त्यसकारणले गर्दाखेरि हामीले जब बाइबलमा अध्ययन गर्छौँ भनेदेखि कतिपटक हामीले एउटा एउटा खण्डलाई छुट्टै छुट्टै रूपमा लिइरहेका हुन्छौँ। तर मुख्य मैले तपाईँहरूलाई दिनु खोजेको कुरा चाहिँ बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म एकदमै मिलिएको छ। एउटै कथा बढ्दै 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 आइराखेको छ र जब हामीले पुरा उत्पत्तिदेखि प्रकाशसम्मको न्यारेटिभ भनेर भन्छ, त्यो एउटा परमेश्वरले कसरी एउटा उहाँको उद्धारको योजना, उहाँले सबै मानिसहरूलाई उद्धार गर्ने योजना बनाउनु भएको, जुन उत्पत्तिको पुस्तकदेखि सुरु भएर प्रकाशको पुस्तकमा गएर सिद्धिन्छ। यसलाई हामीले बुझ्यौँ भनेदेखि अनि जुनसुकै परमेश्वरको वचनको जुनसुकै खण्ड हामीले पढे पनि हामीलाई चाहिँ यो थाहा हुन्छ। जस्तै कुनै पनि घरको हामी एउटा मात्र कोठामा बसेको छ, 10 तल्ला घर 15 तल्लाको घर छ भनेदेखि हामीलाई हाम्रो कोठा मात्र थाहा छैन, तर नक्सामा के गरे आगो लाग्यो भने कसरी भाग्ने, के गर्ने सबै कुरा यदि पुरै कुराको थाहा छ भनेदेखि हामीलाई चाहिँ बुझ्न सजिलो हुन्छ, कहाँबाट कहाँ जाने, सहरको गल्लीको सबै कुरा हामी नहराउने हुन्छ। तर हामीलाई चाहिँ आफ्नो ठाउँ मात्रै थाहा छ भनेदेखि हामीलाई चाहिँ के हुन्छ, सानोतिनो कुराहरूमा पनि हामी हराउँछौँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अहिले तपाईँलाई दिनु खोजेको कुरा चाहिँ कसरी हामीले विशेष गरी दाउदको जीवनलाई अध्ययन गरेर दाउदको जीवन खालि दाउदको बारेमा मात्रै छैन, दाउदको जीवन चाहिँ एउटा के छ, हामी सबैको बारेमा छ। दाउदको जीवनलाई राम्रोसँग अध्ययन गर्यो भनेदेखि दाउदको जीवनमा परमेश्वरले हाम्रो मण्डलीको चाहिँ के छ, प्रतिज्ञा गर्नुभएको छ। त्यो कुरा चाहिँ हामी के छ आजको खण्डमा सायद हामी हेर्नेछौँ। त्यसकारण म अलिकति यो मेरो स्क्रिन सेयर गर्नु पर्यो तपाईँहरूको तपाईँले यो देख्नुभयो होला। हुन्छ, यहाँ हामी के देख्न सक्छौँ भनेदेखि यो डेभिड एन्ड द कन्स्ट्रक्सन अफ द टेम्पल, वास्तवमा सुरुवात कसरी हुन्छ दाउदको करारको भनेदेखि परमेश्वर दाउदसँग करार बाँध्नु, कसरी त्यो करार बाँध्ने कुरामा, करार बाँध्नु भनेको चाहिँ सानो कुरा होइन। परमेश्वरले आएर आशिष दिनु र करार बाँध्नुमा चाहिँ धेरै फरक छ होइन। आशिष दिँदाखेरि हामीले आशिष पाउँदा प्रयोग गर्नुहोस् भनेर ल तिमीलाई यो आशिष दिएँ भनेर भन्छ, त्यसमा कुनै पनि परमेश्वरले प्रतिज्ञा एकदमै गर्नुभएको हुँदैन भनेदेखि परमेश्वरले दाउदमा चाहिँ एउटा करार बाँध्नु भएको छ। अनि त्यो करारको सुरुवात चाहिँ कहाँबाट भएको छ, दाउदले भित्र मनमा चाहिँ एउटा के छ, उहाँको निम्ति म मन्दिर बनाउँछु भन्ने जब दाउदले सोचेको थियो भनेदेखि त्यो बाटो चाहिँ सुरुवात भएको छ होइन। अनि हामीले अस्तिको हप्ता हेरेका थियौँ 6वटा करारको बारेमा, आदमसँग बाँध्नुभएको करार, नोहसँग बाँध्नुभएको करार, अब्रामसँग बाँध्नुभएको करार, मोसासँग बाँध्नुभएको मोजेक कभनेन्ट होइन, दाउदसँग र नयाँ करार भनेर यिर्मिया 31:31-14 यो 6वटै करारमा मैले तपाईँलाई के बताएको थिएँ भनेदेखि परमेश्वरको कुनै पनि करार चाहिँ खालि त्यो व्यक्ति र त्यो समयको निम्ति मात्र हुँदैन, तर अनन्तसम्मको लागि हुन्छ। यो 6वटै करार वास्तवमा के छ, परमेश्वरले चाहिँ एभरलास्टिङ सधैँको निम्ति रहिरहने गरेर राखिराख्नु भएको छ। अनि यो 6वटै करारले कसरी प्रभु येशू ख्रिस्टमा चाहिँ निर्देशन गर्छ, कसरी प्रभु येशू ख्रिस्टलाई देखाउँछ भन्ने कुरा चाहिँ हामीले के छ अस्तिको हप्तामा हेरेका थियौँ। यदि तपाईँहरू मध्ये कसैलाई यो करारको बारेमा अझै अस्तिको पालोमा थिएन र यसको बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो यो नेपाली चर्च अफ बाल्टिमोरको फेसबुक पेजमा चाहिँ हामीले राखेका छौँ, त्यसलाई तपाईँले फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी के छ यो करारको बारेमा चाहिँ हेर्नेछौँ। यसमा अघि मैले भनेको जस्तै के हुन्छ भने डेभिड वान्टेड टु बिल्ड अ टेम्पल फर गड। सुरुमा यसको सुरुवात चाहिँ भित्र मनमा म चाहिँ दरबारमा बसिरहेको छु, मेरो परमेश्वर चाहिँ पालमा बसिराख्नु भएको छ। परमेश्वरको करारको सन्दुकको बारेमा हामीले हेरिसकेको थियौँ है। त्यो प्रभु येशू ख्रिस्टको 10 आज्ञा राखेको, अनि हारुनको लौरो राखेको, मन्ना राखेको त्यो सन्दुक जहाँ चाहिँ परमेश्वरले आफ्नो जीवित उपस्थिति दिनुहुन्थ्यो, अनि त्यो पालमा थियो। अनि दाउदलाई चाहिँ भित्र मनदेखि उसले जब हेर्छ भनेदेखि यो अलिकति ठिक भएन जस्तो लाग्थ्यो। अनि तर जब दाउदले प्रभुलाई केही दिन चाहन्छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ भने दाउद अब तिमीले मलाई दिन चाहे त ठिकै हो, तर तिमीले गर्नु पर्दैन, तिम्रो छोराले गर्छ भनेर भन्नुहुन्छ। र त्यसपछि देन गड मेक्स द कभनेन्ट विथ डेभिड। त्यसपछि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भनेदेखि दाउदसँग चाहिँ करार गर्नुहुन्छ। अनि हामीले यसमा के सिक्छौँ त आजको यो करारबाट भनेदेखि वाट वी लर्न,
खास यो सिक्नुपर्ने कुरा चाहिँ अब यो दाउदसँग गरे ठिकै थाहा भए मात्रै भन्ने कुरा होइन। बाइबलमा के लेखेको छ, आस्क एन्ड यु स्याल बी गिभन, माग त तिमीहरूलाई दिनेछ भने लेखेको छ। हामी एकदमै थाहा छ, हामी यसलाई एकदम एम्फोसाइज गर्छौँ, हामी थुप्रै माग्नमा च्याम्पियन पनि छौँ। तर यसले हामीलाई सिकाउनु दाउदको जीवनबाट हामीले आज सिक्ने कुरा चाहिँ के छ, इट इज मोर ब्लेसेड टु गिभ देन टु रिसिभ। परमेश्वरमा वास्तवमा चाहिँ के छ, माग्नु पनि राम्रो कुरा हो, तर दिनु चाहिँ झन् असल कुरा हो। इट इज मोर, यो प्रेरित 20:35 लोर्ड जिजस हिमसेल्फ सेड भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको कुरा के छ, के लेखेको छ भने परमेश्वरलाई दिनु चाहिँ लिनुभन्दा झन् असल हो भन्ने कुरा चाहिँ हामीले दाउदको जीवनबाट थाहा पाउँछौँ। किनभनेदेखि दाउदले वास्तवमा परमेश्वरसँग मागेको थिएन। दाउदले चाहिँ भित्र मनमा चाहिँ के विचार गर्थ्यो, आई वान्ट टु गिभ समथिङ टु गड, म चाहिँ परमेश्वरको निम्ति केही गर्न चाहन्छु, म चाहिँ परमेश्वरमा केही योगदान पुर्याउन चाहन्छु। ओहो मेरो घर, उसलाई आफ्नो घर उसले आफूले बनाएको होइन, उसले आफ्नो घर बनाउने इच्छा थिएन, तर उसको इच्छा चाहिँ के थियो, अरूले घर बनाइदिँदाखेरि, महल बनाइदिँदाखेरि उसको भित्री इच्छा चाहिँ के छ भने म परमेश्वरको निम्ति मन्दिर बनाउन चाहन्छु। उसको हृदय उयो हामीले दाउदको जीवनबाट सिक्दै आइरहेको कुरा चाहिँ के छ भनेदेखि उसले चाहिँ परमेश्वरको बारेमा सोचिरहेको छ। जब हामीले अब सबैजनाले दिने नदिने कुरो सबैजनाले दिन्छ होइन, तर फरक फरक तरिकाले दिन्छ। तर दिनु हाम्रो हातको कुरा भन्दा पनि हाम्रो मनको कुरा हो भनेर भन्छ। अनि उसको दाउदको मनमा चाहिँ म परमेश्वरमा यो माग्छु, यो माग्छु, यो आशिष पाउँछु भन्ने छैन। दाउदको मनमा चाहिँ के छ, मैले यो संसारमा धेरै बस्ने त होइन, म सायद 40, 50, 60, 70, 80 कति वर्ष बाँच्छु होला होइन, तर म यो संसारमा बाँच्नु चाहिँ मैले परमेश्वरको निम्ति चाहिँ के गरेर जान सक्छु, त्यसरी चाहिँ उसको सोचाइ छ। हामी सोच्दा कसरी सोध्छौँ, प्रभु म यहाँ आएँ, म मान्छे हो, मलाई यो चाहिन्छ, मेरो यो आवश्यकता छ, मलाई सब अरूलाई आशिष दिनुभयो, मलाई चाहिँ किन दिनु। हामी चाहिँ आफैप्रति केन्द्रित भएर सोध्छौँ भनेदेखि दाउदले त्यसरी सोचेको। दाउद दुःखै दुःख छ वास्तवमा भन्यो भने। ऊ राजा हुँदाखेरिसम्म पनि परमेश्वरले उसलाई प्रतिज्ञा गर्नुभएको छ। उसले आफैले प्रतिज्ञा गराएन, कहिले पनि उसले मागेको छैन परमेश्वरसँग मलाई यो राजा बनाइदिनुहोस् भने। तर परमेश्वर स्वयंले बोलाएर उसलाई राजा बनाएको। तर राजा नहुँदाखेरि पनि उसले गुनासो नगरिकन उसले चाहिँ म चाहिँ के छ, परमेश्वरको खातिर मैले गर्न नसक्ने शत्रुलाई पनि प्रेम गरेर, उसलाई दोष दिने मान्छेलाई पनि उसले एकदमैसँग प्रेम गरेर आदर गरेर उसले चाहिँ अगाडि बढिराखेको छ। र अहिले राजा हुँदाखेरि पनि उसको मनमा चाहिँ के छ भनेदेखि मैले चाहिँ कसरी परमेश्वरलाई दिन सक्छु, मैले के गर्न सक्छु भन्ने उसको मनमा भएकोले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भने इट इज मोर ब्लेसेड टु गिभ देन टु रिसिभ। दुईटै हो, माग त तिमीलाई दिनेछ, तपाईँ म माग्न सक्छु, परमेश्वर दिन्छु भन्नुभएको छ। तर त्यो सम्बन्ध छुट्टै हो, माग्ने र दिनेको। परमेश्वरलाई जब हामी माग्छौँ, प्रभु मलाई यो चाहियो, मलाई निको पारिदिनुहोस्, मलाई यो सफल पारिदिनुहोस्, हामी माग्न सक्छौँ, हामी गर्न सक्छौँ। परमेश्वर त्यसमा कुनै पनि नराम्रो कुरा छैन। त्यो पनि एउटा हाम्रो सम्बन्ध हो भनेदेखि अर्को एउटा सम्बन्ध, अर्को लेभलको सम्बन्ध। प्रभु म केही गर्न चाहन्छु तपाईँको निम्ति होइन, तपाईँको राज्यको निम्ति। तपाईँले मेरो जीवन तपाईँले दिनुभएको, मसँग जे छ सबै तपाईँको हो भनेदेखि अलिकति योबाट म मेरो जीवन तपाईँको जीवनमा म भेटी चढाउन चाहन्छु। पैसा मात्र होइन, म मेरो विचारहरू तपाईँको निम्ति चढाउन चाहन्छु, म तपाईँको राज्यमा म केही गर्न चाहन्छु। त्यो किसिमको सोच अनि परमेश्वरले दाउदमा देखेपछि अनि दाउदले वास्तवमा आशिष दिने कारण चाहिँ त्यो। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, द ब्याकग्राउन्ड अफ डेभिड कभनेन्ट व्हेन डेभिड वान्टेड टु बिल्ड द टेम्पल फर द लर्ड भन्दाखेरि यसको अब पृष्ठभूमि अलिकति अस्ति पनि हेरेको हो होइन। यहाँ के छ भने म मेरो प्रजा इस्रायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिले सताउने छैन। यो चाहिँ डेभिडिक कभनेन्टमा दाउदसँग बाँधेको करारमा चाहिँ के छ, जब दाउदले म प्रभुको निम्ति बनाउन चाहन्छु भनेर भनिसकेपछि परमेश्वरले भन्नुभएको दाउदसँग गर्नुभएको प्रतिज्ञा यो दोस्रो सामुएल 7 अध्यायको 10 पददेखि 16 पदलाई चाहिँ हामी के भन्छौँ भनेदेखि दाउदको डेभिडिक कभनेन्ट भनेर भन्छौँ। दाउदसँग परमेश्वरले बाँध्नुभएको करारको पद चाहिँ यो हो होइन। यहाँ अब यसलाई हामीले राम्रोसँग बुझ्यो भनेदेखि यसमा थुप्रै कुराहरू छ। म मेरो प्रजा इस्रायलको निम्ति स्थान नियुक्त गर्नेछु। जब दाउदले भन्छ नि प्रभु म तपाईँको निम्ति वासस्थान बनाउन चाहन्छु भन्दाखेरि परमेश्वरले कसरी हाम्रो प्रार्थनाको उत्तर कसरी आउँछ भन्ने कुरा हामीले के छ योबाट थाहा पाउन सक्छौँ। दाउदले भनेको थियो म परमेश्वरलाई के गर्न चाहन्छु, उहाँको निम्ति मन्दिर बनाउन चाहन्छु भन्दाखेरि तिमीले बनाउनु पर्दैन, तिम्रो छोराले बनाउँछ, तर म चाहिँ अब परमेश्वरले चाहिँ के भन्नुभयो, म मेरो प्रजा इस्रायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु, तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिल्यै सताउने छैन। सुरुमा चाहिँ
म मेरो प्रजा इस्रायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु हैन। फेरि यो एउटै दुईचोटि भएछ। अनि मेरो प्रजा इस्रायलमाथि न्यायकर्ता नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैन। म तँलाई तेरा सबै शत्रुहरूबाट विश्राम दिनेछु। शत्रुहरूबाट विश्राम दिनेछु भन्दाखेरि अहिलेसम्म कतिपय दिनुभएको छैन। कहिलेकाहीँ परमेश्वरले हामीलाई विश्राम नदिने रहेछ। तिमीहरूलाई शत्रु पनि ठिक छ, तिमीले सिक्नुपर्छ, किनभने मैले तिमीलाई आज्ञा दिएको छु शत्रुलाई प्रेम गर। एक दिन समय यस्तो आउँछ तपाईँको कोही पनि शत्रु नै हुँदैन, सबै मित्र भन्छ। तपाईँले प्रेम गर्दा गर्दा तपाईँको प्रेम गर्नुभएको छ तपाईँको शत्रु तपाईँको मित्रमा परिणत हुन्छ हैन। अनि के हुन्छ, शत्रुको बाटो पनि विश्राम दिन्छ भन्ने कुरा चाहिँ त्यो। अनि यहाँनिर अब यो दाउदसँग बाँधेको करारमा द कन्टेन्ट, द मेन कन्टेन्ट अफ डेभिडिक कभनेन्ट भनेर भन्छ। दाउदसँग बाँधेको करारमा परमेश्वरले भन्नुभएको कुरा चाहिँ परम प्रभुले तेरो राज घराना स्थापित गर्नुहुनेछ भनी परम प्रभुले तँलाई भन्नुभएको छ। अब दाउदलाई भने तिमीले मेरो निम्ति घर बनाउने भनेको होइन, तिम्रो चाहिँ राज घराना, रोयल ब्लड लाइन। अब यहाँनिर दाउदको लागि चाहिँ के छ, एउटा चाहिँ तिम्रो निम्ति परमेश्वरले गर्नुहुनेछ भनेर भन्नु। जब अब यहाँनिर चाहिँ के छ भनेदेखि यो एकदमै महत्त्वपूर्ण छ। 12 पदमा छ, जब तेरो दिन पुरा हुनेछ। यो फ्युचर, यो भविष्यमा बाँधिएको करार हो, भविष्यमा हुनाउने कुरा हो। अब यहाँनिर कतिपटक हामीलाई परमेश्वरको आशिष चाहिँ यही जीवनसँग मात्रै सम्बन्धित जस्तो लाग्छ। प्रभु आज मलाई चाहियो, यो समयमा चाहियो, यो हुनु पर्यो भन्ने कुरा हामी परमेश्वरको आशिष चाहिँ हामी आज छैन भनेदेखि भोलि भएर के भयो त, भोलि त म बुढो हुन्छु, मरिसक्यो भनेदेखि त प्रभु के फाइदा, म बाँचुन्जेल। तर वास्तवमा हामीले हाम्रो जीवनलाई यही लाइफको पर्सपेक्टिभबाट मात्र हेर्छौँ भनेदेखि वास्तवमा परमेश्वरलाई हामीले विश्वासै गरेका छैन। परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ तपाईँको जीवन खालि 70-80 वर्ष होइन, लाख करोड 10 करोड वर्षमा पनि तपाईँ सधैँ बाँच्नुहुन्छ भन्ने कुरा हो। अनि परमेश्वरले दाउदसँग गरेको करार चाहिँ के छ, सधैँको निम्ति भन्ने कुराहरू छ यहाँ हैन। अनि तर जब तेरो दिन पुरा हुनेछ भन्नुको मतलब जब तेरो दिन चाहिँ यो पृथ्वीमा पुरा हुनेछ र त आफ्नो पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना उत्तराधिकारी हुनलाई उठाउने छु हैन। यहाँनिर परमेश्वरले चाहिँ के भन्नुभएको छ भनेदेखि जब तिम्रो दिन पुरा हुनेछ, तिमी गइसकेको हुनेछौ हैन, तिम्रो थुप्रै उत्तराधिकारीहरू हुनेछ हैन, शरीरबाट एकजना उत्तराधिकारी हुनलाई उठाउने छु र त्यसको राज्य स्थिर गराउने छु। अनि 13 पदमा भनेको छ, त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउने छ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। यो पद 13 पद चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रभुले के भन्नुहुन्छ भनेदेखि तिमीले हैन, तर के छ, तिमी मरिसकेपछि, तिम्रो दिन पुरा भइसकेपछि तिम्रै सन्तान मध्येबाट म एकजना के गर्नेछु, उत्तराधिकारी उठाउने छु र त्यो तिम्रो छोराले मेरो निम्ति एउटा भवन बनाउने छ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। यो वास्तवमा दाउदसँग परमेश्वरले बाँध्नु भएको करारको सबभन्दा मुख्य कन्टेन्ट चाहिँ यो हो। उहाँले दाउदलाई भनेको तिम्रो छोराले हैन एउटा चाहिँ के छ, मेरो निम्ति भवन बनाउने छ र उसको सिंहासन सधैँको निम्ति स्थिर गर्नेछ। अनि वास्तवमा हामीले यो पद एउटा बुझ्यो भनेदेखि यो पद अझै पनि पुरा हुँदैछ, यो पुरा भइसकेको छैन। किनभने यो के छ, सधैँको निम्ति स्थिर गर्नेछु भनेर उहाँले चाहिँ भन्नुभएको छ। यो चाहिँ खालि दाउदको बेलाको मात्रै कुरा छैन, इट्स फर इटर्निटी। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ, त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु। यहाँनिर के भनेको छ, मानिसको लट्ठीले सजाय दिनेछु भनेर भनेको छ। यो पनि एउटा कुरा हो र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजी प्रहार गर्नेछु हैन। तर मैले मेरो प्रेम साउलबाट हटाए चाहिँ यहाँनिर कतिपटक एउटा प्रश्न आएको थियो हैन, परम प्रभुले कुनै रीतिले त्याग्नुहुन्न, कुनै रीतिले छोड्नुहुन्न भन्ने पद त छ। तर यदि हामीले परमेश्वरको ठुलो अनुग्रह पाएर पनि परमेश्वरलाई हामीले त्यो अनुसारको आफ्नो विश्वास देखाएनौँ भनेदेखि परमेश्वरले त्याग्नु पनि सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो। मैले मेरो प्रेम साउलबाट हटाए चाहिँ परमेश्वरले के गर्नुभयो, साउलबाट उहाँको प्रेम हटाउनु भयो हैन। किनभनेदेखि साउललाई उहाँले एउटा केही पनि थिएन, त्यो मान्छे हैन, साधारण मान्छे थियो। उसलाई इस्रायलको पहिलो राजा बनाउँदाखेरि अगमवक्तालाई उसको सामुने गएर अगमवक्ताले भन्दा पनि परमेश्वरले बोल्दै पनि उसले चाहिँ के छ, परमेश्वरलाई भन्दा आफ्नै थोकलाई माया गरेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई के भन्नु, मैले मेरो प्रेम साउलबाट हटाए चाहिँ हैन। यो चाहिँ एउटा एकदमै बाइबलमा मैले देखेको
दुईजना व्यक्ति परमेश्वरले सिधै मैले हटाएँ भनेको एउटा पुरानो करारको साउल हो भनेदेखि नयाँ करारमा यहुदा इस्करियोत हो। नयाँ करारमा यहुदा इस्करियोतलाई पनि परमेश्वरले प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि ऊ एकजना बाहेक सबै मैले बाँचेको छ भनेर उहाँले प्रार्थना गर्नुभएको छ। यूहन्ना 17 अध्यायमा उहाँले प्रार्थना गर्नुभएको कुरालाई हामीले हेर्छौँ भनेदेखि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले एकदमै थाहा पाउनुपर्छ परमेश्वरले हामी उहाँले आफूले छोड्नु हुन, तर हामी उहाँलाई जानी प्रभु तपाईँ मलाई चाहिँदैन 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 भनेर हामीले बोलिराख्यौँ भनेदेखि उहाँले के गरिदिनुहुन्छ, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्, तिमीहरूको इच्छा अनुसार तिमीहरूलाई होस् भनेर कतिपय उहाँले हामीलाई छोडिदिनुहुन्छ। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। त्यस कारण 13 पद र 16 पद यहाँ हामी हेर्छौँ भनेदेखि के पाउँछौँ, परमेश्वरले दाउदसँग चाहिँ यस्तो करार बाँध्नु भयो, इट्स फर इटर्निटी, सधैँको निम्ति, कहिले पनि एक्सपायर नै हुँदैन, इट्स नन एक्सपायरिङ। अनि यसमा यो पोइन्टलाई फेरि दोहोऱ्याएर इस्रायलको निम्ति स्थान नियुक्त गर्नेछु होइन, फेरि कहिले कसैले सताउने छैन। 11 पदमा म तँलाई तेरो सबै शत्रुदेखि विश्राम दिनेछु, परमप्रभुले तेरो राजघराना स्थापित हुनेछु, जब तेरो दिन पुरा हुनेछ तेरै सन्तान मध्येबाट तेरो उत्तराधिकारी उठाउनेछु र त्यसको राज्य स्थिर गराउँछु। यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु भन्ने यो चाहिँ के छ, परमेश्वरले दाउदसँग बाँध्नु भएको करारको मुख्य कन्टेन्ट, मुख्य विषय हो। अब यो परमेश्वरको वचन आउँछ, परमेश्वरले करार बाँध्नुहुन्छ, त्यो करारलाई हामीले आफ्नै तरिकाले चाहिँ के गर्न सक्छौँ, बुझ्न सक्छौँ। हाम्रो बुझाइ कहिले सधैँ पर्फेक्ट हुँदैन। यहाँ दाउद, अब मैले तपाईँले दुईवटा पक्ष म तपाईँले दिन्छु। एउटा डेभिड्स अन्डरस्ट्यान्डिङ अफ द कभनेन्ट, दाउदले त्यो करारलाई कसरी बुझ्यो भन्ने एउटा कुरा म तपाईँको सामुन्ने राख्छु भनेदेखि, अनि त्यो दाउदले बुझिसकेपछि उसको अन्डरस्ट्यान्डिङ पछि के छ, अनि परमेश्वरले चाहिँ खास के अर्थले उसलाई करार दिनुभयो, यो दुईवटा पक्ष हामी आज हेर्नेछौँ। एउटा चाहिँ दाउदले बुझेको, किनभनेदेखि दाउद पनि मान्छे हो, तपाईँ हामी जस्तै मान्छे हो, अनि दाउदले पनि सुरुमा त्यो परमेश्वरले सधैँको निम्ति भनेको उसको दिमागमा पनि उसले कसरी सधैँ हो भन्ने कुरा बुझ्न सक्दैन, उसको छोरा को हो भन्ने कुरा बुझ्न सक्दैन होइन। अनि उसले आफ्नै तरिकाले बुझ्छ र त्यसमा परमेश्वरले के गर्नुहुन्छ, उसको कभनेन्टमा गर्नुहुन्छ। सबभन्दा पहिले डेभिड्स अन्डरस्ट्यान्डिङ अफ द कभनेन्टमा, द कभनेन्ट इज अबाउट सोलोमन हिज सन। दाउदले कसरी बुझ्छ भनेदेखि परमेश्वरले करार बाँध्नुभयो, तिम्रो छोराले चाहिँ एउटा के छ, मन्दिर बनाउने छ भनेर भन्दाखेरि, अब यो चित्रमा नजाऊँ, यो चित्र चाहिँ मैले इन्टरनेटबाट त्यतिकै सुलेमानको चित्र के आउँछ भन्दाखेरि यो दिएको रहेछ। मैले तपाईँहरूलाई के छ, यो चाहिँ सुलेमान, दाउदको मनमा चाहिँ के लाग्यो भनेदेखि अब चाहिँ परमेश्वरले मलाई मेरो छोराद्वारा चाहिँ मन्दिर बनाउँछ भनेर भनेको छ, यो चाहिँ मेरो उसको थुप्रै छोराहरू छ, अब यो चाहिँ सुलेमान नै हो भन्ने विचार गर्यो। त्यसकारण यहाँनिर के छ, दाउदले चाहिँ सुलेमान भन्ठानेर सुलेमानको निम्ति गर्यो। अब यहाँ अर्को पद, पहिलो इतिहास 28 अध्यायको 2 देखि 7 पद र 11 देखि 19 पद म तपाईँको बिचमा राख्छु। यसमा दाउदको विचार छ फ्रम द पर्सपेक्टिभ अफ डेभिड। यहाँ के भनेको छ भने, पहिलो इतिहास 28 अध्यायको 2 पदमा, तब खडा भएर दाउद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरो कुरा सुन, परम प्रभुको करारको सन्दुकको निम्ति एउटा विश्राम स्थान, हाम्रा परमेश्वरको पावदानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ, अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरेँ। यहाँ के छ, मैले मेरो मनमा विचार गरेको थिएँ भनेर दाउदले भनेको छ। दाउदले चाहिँ विचार गरेको छ, हामी कतिपय विचार नै गर्दैनौँ होइन। वी निड टु थिङ्क। परमेश्वरले एउटा हामी मानिस जातिले दिनुभएको सबैभन्दा महत्त्वपूर्ण उपहार भनेको हाम्रो विचार गर्ने शक्ति हो। तपाईँले विचार गर्न सक्नुहुन्छ, अनि तपाईँले विचार गर्नुभयो भने तपाईँको विचार अचम्मको छ, एकदमै असम्भव कुरो विचार गर्न सक्नुहुन्छ। तपाईँले राम्रो तरिकाले विचार गर्न सक्नुहुन्छ, नराम्रो विचार गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले के विचार गर्दै हुनुहुन्छ होइन। दाउदले चाहिँ के छ, परमेश्वरको निम्ति विचार गरिरहेका थिए, अरू उसले तयार पनि गरे, विचार गर्दै गरेर सबै तयार गर्छ। तर परमेश्वरले मलाई यसो भन्नु, मेरो नाउँको सम्मानको निम्ति तैँले भवन बनाउने छैनस्, किनभने त लडाइँ गर्ने मानिस होस् र तैँले रक्तपात गरेको छस्। तर यो अनुसार चाहिँ के छ, परमेश्वरले चाहिँ दाउदलाई के भनेर भन्नुभयो भनेदेखि, तिमीले नबनाउने कारण चाहिँ किन भनेदेखि तिमीले चाहिँ के गरेको छ,
धेरै लडाइँ गरेको छ, रक्तपात गरेको छ। योबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी कहिलेकाहीँ एकदम जोसिएर म परमेश्वरको निम्ति लडाइँ गर्छु, म परमेश्वरको नाउँमा उसलाई पिट्छु भनेर यसले गर्यो भन्दाखेरि अब परमेश्वर ठिकै छ भनेर अब भन्नु भयो, तर वास्तवमा द राइट थिङ चाहिँ के छ, खासमा गर्नुपर्ने कुरा चाहिँ के हो, परमेश्वरलाई हामीले त्यसरी रक्तपात गरेको, लडाइँ गरेको चाहिँ मन पर्दैन होइन। यो कुरा चाहिँ के छ, पवित्र अब कतिपय गर्नै पर्ने भयो भने गरिराखेको हुन्छ, तर परमेश्वरलाई मन पर्दैन भन्ने कुरा चाहिँ योबाट थाहा हुन्छ। किनभने परमेश्वरको काम गर्न कतै तिमीले धेरै त्यो काम गरेको छ, त्यसकारण के छ, तिमीले त्यो काम गर्न सक्दैन भने दाउदलाई त्यो भन्नुहुन्छ। अनि मेरो सबै छोराहरूमध्ये, अब यहाँ उसले सुलेमानको विचार गर्छ, मेरो सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ, उसँग धेरै छोराहरू छ। इस्रायलमाथि परमप्रभुको राज्य सिंहासनमा बस्नु उहाँले मलाई सोलोमन चुन्नुभएको छ। दाउदले के विचार गर्छ, सुलेमानले चुन्नुभएको छ। अनि 11 पदमा तब दाउदले आफ्नो छोरा सुलेमानलाई मन्दिरको दलान, त्यसको घर, भण्डार, कौशी, भित्री कोठाहरू प्रायश्चित गर्ने ठाउँको नक्सा दियो। अब बनाउनु पर्ने, परमेश्वरले के भन्नुभयो दाउदलाई, तिमीले नबनाऊ, तिम्रो छोराले बनाउँछ भने ए ठिक छ ल प्रभु भनेर ऊ चुपचाप बसेन, उसले तै पनि नक्सा बनायो। कहाँनिर दलान राख्ने, कहाँनिर घर राख्ने, कहाँनिर भण्डार राख्ने, कहाँनिर कौशी राख्ने, भित्री कोठाहरू के हुन्छ, प्रायश्चित गर्ने ठाउँ के हो। मन्दिर बनाउने को हो, सुलेमान राजा हो, तर त्यो दिमाग कसको छ, दाउदको छ। दाउदले यो यसरी भन्यो, सबै उसले चाहिँ के छ विचार गरेको चाहिँ दाउदले छ। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारको निम्ति नक्साहरू दिए। कतिवटा नक्सा उसले होइन। हामी के गर्छौँ, जब तपाईँलाई कुनै कुराको एकदमै लगाव हुन्छ भनेदेखि तपाईँ विभिन्न किसिमले विचार गर्छ, यो गर्छ, यसो गर्छ, यताबाट गर्छ, उताबाट गर्छ, तपाईँको दिमागमा खेलाइराख्नुहुन्छ। अब यहाँ एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि परमेश्वर उसले नगर तिमीले गर्नु पर्दैन भन्दै उसले गरेको छ होइन। यहाँनिर एउटा चाहिँ नेपाली स्टाइल जस्तो लाग्यो, मैले यहाँ पछि लेखेको छु होइन। मैले विचार गर्दाखेरि चाहिँ हाम्रो परमेश्वर र दाउद पनि हुन त एसियन नै हो, एसियाकै हो। हामी नेपालीहरूले अहिले थाहा नपाएर मात्रै नेपालको मान्छेहरूले होइन, हामी विदेशी भने खास त बाइबलमा भएको कुरा हाम्रो चलनसँग ठ्याक्कै मिल्छ। हामीले पनि कुनै मान्छेलाई म तिमीलाई सहायता गर्छु भनेर भन्दा होइन पर्दैन भनेर भन्छ नि कतिजना मान्छेहरूले। तपाईँले खाना खानुहोस् भन्दा होइन खाँदिनँ भनेको जस्तै सायद त्यही भनौँ। अब दाउदले त्यसै सोच्यो, परमेश्वरले नाइ भन्नुभयो, तर उहाँले नाइ भन्दा मैले दिनु हुँदैन भन्ने छ र होइन। मैले अब नबनाऊ भनेको छ, तर मैले गर्नुपर्ने काम त गर्न सक्छु नि भनेर उसले परमेश्वरले नाइ भने पनि रोकेन। उसले चाहिँ के गरिरहेछ। लेवी र पुजारीहरूका दलका निम्ति र परमप्रभुको मन्दिरमा सेवामा गर्ने सबै काम र त्यसमा प्रयोग गर्ने सबै भाँडाहरूको निम्ति निर्देशनहरू तिनलाई दिए। यहाँ हेर्नुहोस् त, अब पुजारीको, लेवीको, यहाँ कसले गर्ने, यहाँनिर पुजारी गर्ने काम को हो, यसले कसले यो बलिदान चढाउने मान्छे को हो होइन, मन्दिरमा कसले कहाँ बसेर कसरी सेवा गर्ने कुरा हो, त्यो सबै विचार गर्ने पनि को हो, दाउद हो। विभिन्न सेवामा प्रयोग गर्ने सबै सुनका भाँडाहरूको निम्ति सुनका तौल, यहाँ हेर्नुहोस् ऊ कति डिटेलमा गएको छ भन्ने कुरा। सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। दाउदले भने यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसको सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, सायद उसले परमेश्वरको वचन, यो मोसाले तपाईँले राम्रोसँग हेर्नुहुन्छ भनेदेखि पवित्र स्थान बनाउँदाखेरि परमेश्वरले मोसालाई जुन कुरा दिनुभएको छ त्योसँग मन्दिर चाहिँ मिल्छ। सायद उसले अध्ययन गरेर परमेश्वरले उसलाई इन्साइट पनि दिनुभयो। त्यस कारणले गर्दाखेरि यहाँ के भनेको छ, दाउदलाई परमेश्वरले मन्दिर नबनाऊ भन्दै पनि उसले के गरेको छ, उसको भित्र मनमा चाहिँ म बनाउँदिनँ प्रभु, तर मैले गर्न सक्ने कन्ट्रिब्युसन चाहिँ म गर्न चाहन्छु होइन। उसले त्यत्तिकै अब के गर्ने त, मैले दिने भनेकै हो, परमेश्वरले नाइ भनेपछि अब म छोड्नु पर्यो, म अर्कै गर्छु, ठिक छ, म अर्को महल बनाउँछु भनेर ऊ लागेन। तर के छ, उसको दिमागबाट परमेश्वरको मन्दिर हट्दै हटेको छैन। अनि यहाँनिर अघिको यो पहिलो इतिहास 28:2-7 र 11-19बाट हामीले लिनुपर्ने इन्साइट के छ भनेदेखि दाउदले विचार गर्यो र तयारी गर्यो होइन। यहाँनिर अब किनभने हामीले चाहिँ मैले तपाईँले दिनु खोजेको कुरा चाहिँ दाउदले बाहिरी काम मात्र होइन, उसले भित्र कसरी सोचिराखेको छ होइन।
मेरो इच्छा, मेरो प्रार्थना हामीहरू सबैजना दाउद जस्तो हुन सकौँ भन्ने हो होइन। त्यसकारण उसलाई अलि भित्रबाट मैले डिटेलमा भन्न खोजेको। उसले विचार गरेको छ र तयारी गरेको छ। डेभिड लर्न गड्स पिपल क्यानट फाइट ब्लड सेड। उसले थाहा पायो ओहो मैले यो गर्न नहुने रहेछ होइन भने थाहा पायो। अनि चोजन सोलोमन आउट अफ मेनी सन्स, मेरो छोरालाई छानेको रहेछ थाहा पायो। अनि त्यसपछि नक्साहरू, यो निर्देशनहरू होइन, यो सबै परमेश्वरले गरेको अनुसार गर्यो। अब अलिकति उसले परमेश्वरलाई कति दियो भन्ने कुरा बाइबलमा एकदमै राम्रोसँग लेखेको छ। हाउ मच डेभिड गेभ टु गड होइन। यो चाहिँ यहाँ पहिलो इतिहास 29 अध्याय 1 देखि 5 पदमा छ। त्यसपछि राजा दाउदले सारा समुदायलाई भने मेरो छोरा सुलेमान कलिलै उमेरका सुलेमानलाई नै परमेश्वरले चुन्नुभएको छ। यो काम महान छ किनभने यो भवन मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरो सबै बलले भ्याएसम्म, यहाँ हेर्नुहोस्, मेरो सबै बलले भ्याएसम्म तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा बलले प्रेम गर भनेको कुरामा यहाँ दाउदले के गरेको छ, मेरो सबै बलले, यसलाई म अलि राम्रै हाइलाइट गर्छु, मेरो सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरको मन्दिरको लागि सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, मणि घरको निम्ति अनिक्स, फिरोजा, विभिन्न रङका पत्थर, सबै किसिमका दामी दामी ढुङ्गाहरू, हिरा मोतीहरू भनौँ आजभोलि हामी हिरा, त्यतिखेर हिरा जस्तै हो, प्रशस्त गरी तयार पारेर राखेको छु। दाउदले के छ, सुन, चाँदी, हिरा, मोती सब तयार। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादै भक्ति भएको, यहाँ के छ, उसको चाहिँ परमेश्वरको मन्दिरप्रति ज्यादै भक्ति। अब यो भन्ने कुरा पनि के छ, एकदमै महत्त्वपूर्ण छ। ज्यादै भक्ति भएको हुनाले मेरो परमेश्वरको मन्दिरको निम्ति म र मेरो निजी भण्डारबाट, अब ऊ राजा भएकोले गर्दाखेरि के छ, हामीलाई के लाग्न सक्छ भनेदेखि उसको अब राज्यको पैसा खर्च गर्ने त हो, गरिहाल्छ भन्ने जस्तो लाग्ला। उसले के भन्यो, निजी भण्डारबाट सुन र चाँदी दिँदैछु होइन। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेको सबै थोक बाहेक हो। उसले के छ, डबल यहाँनिर गरिरहेको छ। एउटा चाहिँ राज्यको कोषबाट पनि उसले गरिरहेको छ भने आफ्नो निजी पनि उसले दिएको छ। अब कति दिएको छ, अब यहाँ हेर्नुहोस्, तब हामी छक्क परेर बेहोस हुन सक्छ। अब यहाँ अर्थात् 100 टन सुन, ओपिरको सुन, 240 टन निखुर चाँदी, मन्दिरका भित्ताहरूलाई मोहर्न, सुनका कामको निम्ति, चाँदीको कामको निम्ति, निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परमप्रभुलाई अर्पण गर्न को राजी छ? यहाँ तपाईले यो अब यो किन महत्त्वपूर्ण छ भनेदेखि दाउद यति धेरै सुन दिएको कारणले गर्दाखेरि वास्तवमा यो जब 605 भन्दा 586 BC मा यो मन्दिर चाहिँ के छ, दाउद सुलेमानले बनाएको मन्दिर एकदमै ध्वस्त हुन्छ। अनि पछि पनि मन्दिरलाई चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनेर पनि गरेको कारण चाहिँ किन भनेदेखि यो धेरै सुन भएको कारणले गर्दाखेरि त्यो मान्छेले मन्दिर भत्काउँदा ल यो भत्काइदिए मात्र भएन, उनीहरूले के गरेको छ, सुन खोज्ने क्रममा चाहिँ के गरेको छ भनेदेखि मन्दिर पछि ध्वस्त भएको कुराहरू आएको छ होइन। तर यहाँ अहिले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि दाउदले दिए, कति दिए वास्तवमा भने दाउदले दिएको कुरा हिसाब गरेर साध्य छैन, अरबौं अरब खरबौं खरब रुपैयाँ चाहिँ दिएको छ। अब यहाँ अब मैले दाउदको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि सबभन्दा पहिलोको डेभिड्स हार्ट होइन, देयर इज अ प्लेस फर गड होइन। उनी दाउदको मनमा चाहिँ के छ, परमेश्वरको निम्ति ठाउँ छ। अब प्रश्न हामीले आफूलाई सोध्नुपर्ने चाहिँ हाम्रो मनमा कसको परमेश्वर, इज देयर अ प्लेस फर गड इन योर हार्ट, इन आवर हार्ट। ल योर हार्ट भन्दा मैले सिकेको थिएँ, हामीले पास्टरहरूले चाहिँ तिम्रो भनेर बोल्नुभन्दा हाम्रो भनेर बोल्नुपर्छ भनेर छ, वा एउटा हटाइदिएँ होइन। इज देयर अ प्लेस फर गड इन आवर हार्ट, के हाम्रो हृदयमा परमेश्वरको लागि ठाउँ छ कि छैन? अवश्य छ, तर छ भने कसरी थाहा पाउने? When you have a place for someone in your heart, you will have a desire to do things for him or her. तपाईको मनमा कसैको निम्ति ठाउँ छ भनेदेखि तपाईले के हुन्छ, म के गर्दाखेरि हुन्छ भन्ने कुरा तपाईको दिमागमा सधैँ त्यसरी चलिरहेको हुन्छ। दाउदले चाहिँ खास मन्दिर बनाएको कुरा चाहिँ के छ, किनभने उसको हृदयमा परमेश्वर भएको कारणले गर्दा he always wants to do things for God। जसरी सोच्नु परमेश्वरको निम्ति मैले कसरी गर्न सक्छु भन्ने कुरा उसको दिमागमा चाहिँ आएको छ।
हामी मान्छेको दिमागमा अरू अरू मान्छेहरू आइरहेको हुन्छ होइन, अरू अरू चिजहरू आइरहेको हुन्छ, अरू अरू थोकहरू आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि म परमेश्वर, मेरो हृदयमा परमेश्वरको निम्ति ठाउँ छ भनेर हामी भन्छौँ, तर परमेश्वरको निम्ति हामी सोच्दैनौँ, उहाँको निम्ति म के गर्न सक्छु भनेर विचार गर्दैनौँ भनेदेखि सायद हाम्रो ठाउँमा, हाम्रो मनमा छैन होला ठाउँ त्यति धेरै, छ नि त छ होला, तर एउटा कुनामा प्रभु बस्नुहोस् है भनेर राखेर हामी अर्कै चिजलाई राखेको हुनसक्छौँ। दाउदको जीवनमा चाहिँ के छ, दाउदको जीवनमा चाहिँ उसको हृदयमा चाहिँ परमेश्वरलाई उसले ठाउँ दिएको छ। हाउ इज योर रिलेसनसिप विथ गड, होइन, तपाईँ र परमेश्वरको सम्बन्ध कस्तो छ? तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ के छ? तपाईँ र मेरो प्लानिङ र थिङ्किङबाट थाहा हुन्छ। मेरो मुखले म परमेश्वरलाई एकदमै प्रेम गर्छु भनेर हामीले गरिराखेको छौँ भनेदेखि त्यो एउटा हो, त्यो पनि गर्नुपर्छ, तर त्यो मात्रै होइन। हामीले गर्नुपर्ने चाहिँ के हो, हामीले के योजना बनाइरहेछौँ परमेश्वरको निम्ति, परमेश्वरको निम्ति हामीले के सोचिरहेछौँ, वाट थट कम्स इन आवर माइन्ड परमेश्वरको निम्ति, त्यो एकदमै के छ, महत्त्वपूर्ण छ। डेभिड वान्टेड टु बिल्ड अ टेम्पल फर गड, होइन, परमेश्वरले चाहिँ, दाउदले चाहिँ परमेश्वरको निम्ति मन्दिर बनाउन खोज्यो। प्रभु म तपाईँको निम्ति मन्दिर भन्छ, परमेश्वरले नो थ्याङ्क यू भनेर भन्नुभयो, होइन होइन पर्दैन, नो थ्याङ्क यू भनेर परमेश्वरले भन्नुभयो। अनि यहाँ लेखे एसियन वे डु नट एक्सेप्ट इजिली, परमेश्वरले सजिलैसँग स्वीकार नगर्ने, होइन, हामीले दिन्छु भन्दा तपाईँ र मैले एकदमै याद गर्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामीले परमेश्वरलाई दिन्छु भनेर भन्दैमा परमेश्वरले लिनुहुन्छ भन्ने ग्यारेन्टी छैन। हामी एकदमै भ्रममा के पर्छौँ भनेदेखि परमेश्वरले दिनु कति माग्छ, परमेश्वरले ल भनेर हामी दिइरहेको हुन्छौँ, मैले दिएँ भने सोचिरहेको हुन्छु, वास्तवमा परमेश्वरले लिनुभयो कि लिनु भएन भन्ने हामीलाई केही पनि ग्यारेन्टी नै छैन। तब सुरुमा, होइन, मैले बारम्बार यो भन्छु, आदमको सबभन्दा पहिलो मानिस, आदमको दुईजना छोरा हाबिल र कैनले परमेश्वरलाई भेटी ल्याउँदाखेरि कैनको भेटी प्रभुले ग्रहण गर्नु भएन। कैन आई एम सरी, मैले तिम्रो भेटी चाहिँ मैले लिन एकदमै गाह्रो छ, म लिन्छु तर जस्तो पाए त्यसो म लिँदिनँ, शुद्ध हृदयले दिँदैन भनेदेखि मैले चाहिँ आई क्यानट एक्सेप्ट इट। परमेश्वरलाई हाम्रो शुद्ध हृदयबाट हामी दिँदैनौँ भनेदेखि परमेश्वरले लिनुहुन्न। त्यसकारण परमेश्वरलाई निम्ति दिनु ठुलो कुरा होइन, परमेश्वरले स्वीकार गर्नु ठुलो कुरा हो। तपाईँ र मैले परमेश्वरलाई भनेको छु, प्रभु म मेरो जीवन तपाईँमा समर्पण गर्छु त भनेर भन्छौँ, तर परमेश्वरले होइन तिम्रो जीवन मेरो लागि ठिक छैन भनेर उहाँ, हामीले समर्पण गर्छु भन्दैमा उहाँमा समर्पित हुन्छ भन्ने ग्यारेन्टी छैन भन्नु खोजेको कुरा चाहिँ, होइन। किनभनेदेखि परमेश्वरमा स्वीकार हुनु कुरा चाहिँ, मैले तिम्रो भक्तिलाई स्वीकार गरेँ, मैले तिम्रो प्रार्थनालाई स्वीकार गरेँ, मैले तिम्रो भेटीलाई स्वीकार गरेँ, त्यो परमेश्वरले हाम्रो चिजहरू स्वीकार गर्नु चाहिँ ठुलो कुरा हो। हामी यो संसारमा बस्दाखेरि हामी उहाँलाई एकदमै भक्तिपूर्वक उहाँले केही दिन्छन्, उहाँले मैले ग्रहण गरेँ, तिमीले दिएको कुरा आई एक्सेप्ट इट भनेर गर्नुहुन्छ, द्याट इज द सक्सेस अफ आवर लाइफ। हाम्रो जीवनको सफलता चाहिँ के हो, परमेश्वरलाई हामीले केही दिनु र उहाँले लिनु हो। अनि परमेश्वरले नो थ्याङ्क यू भन्दाखेरि डेभिड पनि एसियन टाइप नै रहेछ, होइन, डज नट एक्सेप्ट नो फर एन एन्सर, है, प्रभुले नाइ भने पनि म त दिन चाहन्छु, उहाँले नाइ भने पनि दिन्छु भनेर दाउदले चाहिँ के गरेको छ, परमेश्वरलाई उसले दिएकै छ। पोइन्ट यहाँ हामीले मैले भन्नु खोजेको कुरा चाहिँ, डेभिड डज समथिङ फर गड एन्ड गड ब्लेसेस डेभिड एन्ड मेक्स अ कभनेन्ट विथ हिम। यहाँ परमेश्वर अब करार बाँध्नु भन्दा अगाडि पनि परमेश्वर उसको निम्ति केही सोच्छ, अनि परमेश्वरलाई म गर्नु पर्यो भन्दाखेरि नगर भन्दाखेरि ठिकै छ प्रभु भने, तैपनि उसले परमेश्वरको निम्ति उसको दिमाग चलाउनु रोकेको छैन, उसको विचारमा परमेश्वरमा भक्ति गर्नु रोकेको छ। उसले चाहिँ आई एम फर गड भनेर उसको मनमा चाहिँ के छ, म चाहिँ परमेश्वरको हुँ, परमेश्वरलाई नै मेरो जीवन समर्पित छ भन्ने कुरा चाहिँ के छ, दाउदले चाहिँ सोचेको छ, भनेको छ। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो परमेश्वरप्रतिको भक्ति, हाम्रो प्रार्थना, हामीले एकचोटि प्रार्थना गर्न साथ परमेश्वरले जवाब दिन्छ भन्ने ग्यारेन्टी छैन, किन उहाँले जाँच गर्नुहुन्छ। उहाँले यो धुरन्धर प्रार्थना गर्ने विधवाले के भन्नुभएको छ, तिमीले प्रार्थना गरिराख भनेर मैले यो उखान भनेको भनेर भन्नुभएको छ। कहिलेकाहीँ उहाँले प्रार्थनाको उत्तर नदिँदाखेरि कति लगातारसम्म गरिराख्न सक्छौँ, उहाँले त दिनुहुन्न त, उहाँले उत्तर नदिनु भए पनि म प्रार्थना गरिराख्छु भने जब हामी गर्छौँ भनेदेखि त्यसले चाहिँ के गरेको हुन्छ, हामीले देखाएको हुन्छ। यो भयो अब दाउदको पर्सपेक्टिभबाट हामीले के देख्यौँ, यो दाउदसँग परमेश्वरले बाँध्नु भएको करारको बारेमा हेऱ्यौँ भनेदेखि अब यहाँ हामी अन्डरस्ट्यान्डिङ अफ कभनेन्ट फ्रम गड्स पर्सपेक्टिभ, अब यो चाहिँ के छ,
परमेश्वरले उहाँले दाउदसँग बाँध्नु भएको करारलाई चाहिँ के छ, कसरी उहाँले हेर्नु भएको छ भन्ने कुरा चाहिँ हामी के गर्नेछौँ, हेर्ने को हो दाउदको छोरा को हो। द कभनेन्ट इज अबाउट जिजस क्राइस्ट। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि दाउदले चाहिँ विचार गर्यो सुलेमान नै हो भने अब परमेश्वरले पनि उसलाई एकदम होइन म यस क्रिस्ट भने भन्नु भएन। ल ठिक छ, तिमीले सुलेमान सम्झ्यौ, सुलेमान सम्झ, मैले बनाउन खोजेको मन्दिर अर्कै हो, तर तिमी त्यो मन्दिर बनाउँछौ ठिक छ भनेर। जसरी हामीले हाम्रो छोराहरू सानो सानो छोरा 2-3 वर्ष 4 वर्षको छोरा छ भनेदेखि उनीहरूले म तपाईँलाई एकदमै राम्रो चित्र बनाइदिन्छु भनेर कागजमा सानो तिनो नराम्रो चित्र बनाए पनि ओहो कस्तो राम्रो भनेर हामी फ्रिजमा राखेको जस्तै, त्यो त खास के पनि होइन। तर के छ, हामी हाम्रो आफ्नो छोरा आफ्नो छोरी भएको कारणले गर्दा उनीहरूको कामको हामी एकदम अप्रिसिएट गरेर, होइन, हामी नेपालीहरू भन्दा यहाँको गोराहरूले गर्छ बढी, हाम्रोमा 1-2वटा मात्रै छ। कति ठाउँमा जाँदाखेरि फ्रिजभरि हुन्छ आफ्नो छोराहरूको, होइन, सानो सानो छोराहरूको काम। परमेश्वरलाई हामीले दिएको कुराहरू उहाँको एकदमै राम्रो नभए पनि उहाँले कहिलेकाहीँ सजाइदिनुहुन्छ, होइन। अनि परमेश्वरले त्यो मन्दिरलाई पनि ठिक छ दाउद भने सुलेमानले बनाएको मन्दिरलाई उहाँको अनुग्रह दिनुहुन्छ, उहाँको उपस्थिति दिनुहुन्छ, महिमाले भर्नुहुन्छ। तर परमेश्वरको त्यो अल्टिमेट योजना, मुख्य ठुलो योजना चाहिँ त्यो थिएन। परमेश्वरले दाउदसँग बाँध्नु भएको मुख्य करार चाहिँ के छ, सधैँको निम्ति थिएन। यदि परमेश्वरले दाउदलाई बाँध्नु भएको करार यदि त्यो घर नै मन्दिर हो भनेदेखि त मन्दिर आज छैन, होइन। अनि परमेश्वरले के भन्यो, तिम्रो सिंहासन म सधैँको निम्ति स्थापित गर्छु भनेर भन्नुभएको थियो। आज त्यो सिंहासन पनि छैन। अनि हामीले के सोध्न सक्छौँ, प्रभु तपाईँ दाउदसँग करार त बाँध्नुभयो, त्यो खोइ त त्यो करार, खै त त्यो मन्दिर के भयो, तपाईँले सधैँ राख्नुको निम्ति राख्ने भनेको त खास त भएन, मिलेन कि भन्ने कुरा हाम्रो मनमा चाहिँ के आउन सक्छ, प्रश्न आउँछ। त्यसकारण अब यसमा हामीले म तपाईँहरूलाई बुझाउनु खोजेको कुरा चाहिँ हु इज द सन अफ डेभिड, त्यो तेरो छोराले। यहाँनिर एउटा हामीले बुझ्नुपर्ने कुरा के छ, त मरेर गइसकेपछि, होइन, धेरै यहाँनिर अघि मैले योभन्दा माथिको पदमा यहाँनिर लेखेको छ भनेदेखि यो दाउदले गरेको भन्दा माथि छ, होइन। जब तेरो दिन पुरा हुनेछ, यहाँनिर एकदम थाहा पाउनुपर्छ, यहाँ परमेश्वरले पहिल्यै भन्नुभएको छ यहाँ को हुनेछ भनेर चाहिँ, जब तेरो दिन पुरा हुनेछ तेरै सन्तान मध्येबाट तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु भनेर उहाँले भन्नुभएको छ, होइन। दाउदले यो कुरालाई अलिकति उसले लिएन, उसले चाहिँ म यो हो मेरो छोरा मात्रै सम्झ्यो, तेरो छोरा तेरो सन्तान मध्ये भनेर भनेको छ, होइन। यहाँ थुप्रै हुनेछ, त्यसमध्ये एकजना भनेको तेरो दिन पुरा हुनेछ। सुलेमान त उसको दाउद हुँदा हुँदै नै के थियो, सुलेमान चाहिँ थियो त्यहाँनिर। त्यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ, अर्कै छ। यहाँनिर चाहिँ के छ भने को हो त दाउदको पुत्र भनेर भन्दाखेरि हामीले नयाँ करारमा आउन साथ के थाहा पाउँछौँ, परमेश्वरले के भन्नुभयो, सन अफ डेभिड, सन अफ एब्राहम। परमेश्वरले अब्राहमलाई पनि त्यही छोराको प्रतिज्ञा गर्नुभएको थियो, होइन। तेरो के छ उत्पत्तिको पुस्तकमा, इन योर सीड अल द नेसन्स अफ द अर्थ वुड बी ब्लेस्ड, तेरो सन्तानद्वारा पृथ्वीका सबै कुलहरूले के पाउनेछ, आशिष पाउनेछ। अब्राहमसँग बाँध्नु भएको करार पनि त्यो। अनि हाम्रो मनमा आउँछ, यदि येशू ख्रीष्ट होइन भनेदेखि कसरी अब्राहमको कुलबाट सबैले आशिष पाए त? अब्राहमको त एकजना छोरा 2जना थिए, उनीहरू त त्यहाँनिर वरिपरि त्यही मरुभूमिमा हिँड्दा अनिकाल पर्दा उनीहरूको जीवन बितेर गयो। कसरी संसारको सबै कुल त के छ, उनीहरू एक कुल पनि उनीहरू भएन। जहाँ जहाँ गयो त्यहाँ एकदमै उनीहरूलाई गाह्रो छ। मिश्रीहरूले उसको सन्तानलाई एकदमै दुःख दिएको छ। त्यो त तेरो सन्तानद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ भन्ने कुरा त पुरा भएन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर के छ, अब्राहमको सन अफ अब्राहम जुन एउटा पुत्र भनेको थियो, तेरो सन्तानद्वारा पृथ्वीको सबै कुलले आशिष पाउनेछ भनेको अब्राहमको छोरा पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि दाउदको छोरा पनि को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो कुरा चाहिँ के छ, मत्ती 1:1मा आउन साथ चाहिँ छ। अनि अर्को कुरा लुका 1:32 र 33मा हामी हेर्यौँ भने उहाँ महान हुनुहुन्छ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। यहाँ हेर्नुहोस्, लुका मत्तीले मात्र होइन, लुकाले पनि लेखेको छ। लुका 1:32 र 33 पदमा लेखेको कुरा के हो, परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ, उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुन्छ, उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन।
अनि लुकाले सुसमाचार उहाँले दिनु खोज्नु भएको कुरा चाहिँ के छ भनेदेखि यो जुन उहाँको पुर्खा दाउद छ, अब यहाँनिर त्यो कनेक्सन हुँदैछ। परमेश्वरले पहिला भन्नुभयो दाउदसँग करार बाँध्नुभएको, तिमी मरिसकेपछि, तिमी आफ्नो पुर्खाहरूसँग सुतिसकेपछि म तिम्रो छोराहरू मध्येबाट एकजनालाई उठाउने छु र उसको सिंहासन सदा सर्वदाको निम्ति म स्थापित गर्नेछु भनेर भनेको कुरा। अनि लुकाको सुसमाचार लेख्ने व्यक्तिले के गर्छ, अनि दाउदको सिंहासन भनेको चाहिँ सुलेमानको सिंहासन होइन। सुलेमानले त जम्मा 40 वर्ष राज्य गरे होइन। त्यसमाथि पनि लास्टमा त सुलेमानले परमेश्वरले राम्रोसँग भक्ति पनि गरेन। उसले के छ, परमेश्वरले जे नगर भने त्यो गरेर धुमधाम दुःख दिएको छ परमेश्वरले। परमेश्वर रिसाउनु भएको छ सुलेमानसँग। त्यस्तो पनि हो, बदमास भनेर उसलाई गाली गर्नुभएको छ परमेश्वरले, त्यागिदिनु भएको थियो सुलेमानलाई परमेश्वरले। तर पछि फेरि उसले पश्चाताप गरेर साउललाई त्यागेको जस्तो चाहिँ सुलेमानलाई त्याग्नु भएन। तर सुलेमानले अन्तिममा पश्चाताप गरेको कुरा चाहिँ छ। त्यसकारण यो करारमा हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यो जुन कुरा उहाँले भन्नुभयो त्यो चाहिँ के हो, येशू ख्रीष्टको बारेमा। त्यति मात्र भनेको होइन, अब त्यो मन्दिरको बारेमा होइन। यहाँ यूहन्ना 2 अध्यायको 17 देखि 21 पदमा यहाँ के छ, यो परमेश्वरको भवनको बारेमा छ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईको भवनको जोशले मलाई जलाउनेछ होइन। प्रभु येशू ख्रीष्टको बारेमा लेखेको हो यो, उहाँको भवनको जोशले होइन। अब तिम्रो छोराहरूमध्ये एकजनाले जलाउनु छ भन्दाखेरि परमेश्वरको भवनको जोश प्रभु येशू ख्रीष्टमा थियो। यहुदीहरूले उहाँलाई भने तपाईले यो काम गर्नुहुन्छ त यिनको निम्ति हामीले के चिन्ह देखाउनुहुन्छ? येशूले तिनलाई जवाफ दिनु, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। त्यसमा प्रभु येशूले के भन्नु, यो मन्दिर भत्काइदियो होइन, म चाहिँ के छ परमेश्वरको मन्दिरलाई 3 दिनमा खडा गरिदिन्छु, मैले बनाउँछु। तब यहुदीहरूले पनि यस मन्दिर निर्माण गर्न 46 वर्ष लाग्यो, के तपाईँ त्यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। अब यहाँनिर के छ, प्रभु येशू ख्रीष्टले अब त्यहाँनिर छुट्टै मन्दिरको कुरा गर्नुभएको छ। परमेश्वरले भन्न खोज्नु भएको कुरा चाहिँ के छ, मन्दिर त मन्दिर हो, उहाँले मेरो निम्ति भवन बनाउनु हुनेछ। तर त्यो भवन चाहिँ के हो, फरक हो। बारम्बार प्रभु येशू ख्रीष्ट चेलाहरूको बीचमा वार्तालाप हुन्थ्यो होइन। प्रभु तपाईँ चाहिँ राजा हुनु पर्यो होइन। 5000लाई खुवाइसकेपछि त झन्डै जबरजस्ती राजा बनाएको थियो। यूहन्नाको सुसमाचारमा पढ्नुहोस्, प्रभु येशू ख्रीष्टले 5000लाई रोटी र माछा खुवाइसकेपछि सबै मान्छे मिलेर प्रभु येशू जबरजस्ती राजा बनाउन लागेको थियो। तर प्रभु येशूले के भन्नु, मेरो राज्य यो संसारको होइन, संसारिक राज्यको होइन, मेरो आत्मिक राज्य हो। उहाँको राज्य सदा सर्वदाको रहने चाहिँ आत्मिक रूपले हो भन्ने कुरा प्रभुले बारम्बार होइन। एकचोटि प्रभु येशू ख्रीष्ट म मर्नुपर्छ, म फेरि मैले गाडिनु पर्छ र फेरि तेस्रो दिनमा पुनरुत्थान हुनुपर्छ भन्दाखेरि पत्रुसले त एकदमै बुझेको थिएन। कहाँ हुन्छ प्रभु, यस्तो पनि हुन्छ, म हुनै दिन्न भनेर भन्दाखेरि यो के छ, त्यही कन्टेक्स्टमा प्रभु येशू ख्रीष्टले चाहिँ पत्रुसलाई शैतान भन्नुभएको छ एकचोटि। कस्तो नबुझेको, तिमी मेरो कामलाई रोक्नु खोज्ने, मेरो मन्दिर बनाउनलाई रोक्नु खोज्ने भनेर होइन। पत्रुसलाई अरू बेला गाली गर्नुभयो, त्यतिखेर गाली गर्नुभएको थियो। अनि यहाँनिर यो मन्दिरको बारेमा जुन हामी देख्छौँ भनेदेखि त्यो मन्दिर चाहिँ के छ, दाउदले सम्झेको मन्दिर सुन चाँदी र ढुङ्गा माटोले थियो भनेदेखि प्रभु येशू ख्रीष्टले बनाउने मन्दिर चाहिँ सुन चाँदी होइन, त्यो अर्कै मन्दिर चाहिँ छ। यहाँ तल हामी हेर्छौँ भनेदेखि द टेम्पल इज द बडी अफ जिजस क्राइस्ट होइन। द बडी अफ जिजस क्राइस्ट इज चर्च, इट इज जिजस हु बिल्ड द चर्च। यो 3वटा कुरा हामी थाहा पाउन सक्छौँ। अब खास मन्दिर भनेको चाहिँ के हो, प्रभु येशू ख्रीष्टको शरीर हो होइन। अनि प्रभु येशू ख्रीष्टको शरीर भनेको चाहिँ के हो, चर्च हो। हामी एफिसीको पुस्तकमा हेऱ्यौँ भनेदेखि उहाँ शिर हुनुहुन्छ र उहाँको शरीर चाहिँ इट इज जिजस हु बिल्ड द चर्च। त्यसकारण यहाँनिर पहिलो कोरिन्थी 6:19 पदमा के छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? सधैँको निम्ति रहने मन्दिर भनेको तपाईँ र मेरो आत्मा भने कहिले पनि नाश हुँदैन। बुझ्नुपर्ने कुरा चाहिँ त्यो छ होइन। परमेश्वरको श्वासले फुकेर जुन हामीलाई बनाउनु भएको छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बित्ने छैन होइन। हाम्रो हृदयमा परमेश्वरले अनन्तको कुरा राख्नु भएको छ। अनि परमेश्वरले दाउदसँग बाँध्नु भएको करार होइन, तिमी म यति खुसी तिमीहरूको छोराहरू मध्ये एकजनाबाट के छ, मेरो मन्दिर बनाउने छ भनेर उहाँले भन्नुभयो। उसको सिंहासन म सदा सर्वदाको लागि राख्नेछु भनेर भनेको कुरा चाहिँ के छ, त्यो मन्दिर चाहिँ के छ भनेदेखि परमेश्वरले बनाउनु खोज्नुभएको तपाईँ र हामी हौँ।
अनि मत्ती 16:18 उहाँले के लेख्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। अनि प्रभुले के भन्नु, म मेरो मण्डली यस चट्टानमाथि, आई विल बिल्ड माई चर्च, म चाहिँ मेरो मण्डली के गर्नेछु, स्थापना गर्नेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो होइन। अनि यो चाहिँ के छ, अब किन परमेश्वरले यसरी मन्दिर बनाउँछु भन्नुभएको, किन यो भइरहेको छ, किन दाउदको करार हामीलाई किन महत्त्वपूर्ण छ भनेदेखि जुन अहिले हामीले यसो हेर्दाखेरि चर्चहरू आइराखेको छ, किन चर्चहरू यसरी बढिराखेको छ, सारा हाम्रो समुदायले यसलाई रोक्नु खोज्छ, सरकारले रोक्नु खोज्छ, हाम्रो गाउँको मान्छेहरूले रोक्नु खोज्छ होइन। अमेरिकै देशमा पनि तपाईँले हेर्नुहोस्, चर्चलाई एकदमै सरकारको मान्छे, अहिले प्रेसिडेन्ट ट्रम्प मात्रै अलि डाइरेक्टली उसले म सहायता गर्छु भने अरू कुनै पनि उसले प्रायहरू गरेको छैन। स्कुलमा 10 आगे राख्न दिइरहेको छैन, प्रार्थना गर्नु हुँदैन भनेर भनेको छ। थुप्रै नरकका फाटकहरूले चाहिँ चर्चमा आक्रमण गरिरहेको छ, तर चर्चलाई के छ, कसैले पनि हराउन सकेको छैन। किन चर्च यति बलियो हुन्छ? हाम्रो अगुवाहरू, हामी आफैलाई हेरौँ, हामीमा कमजोरी नै कमजोरी छ होइन। हामीमा केही पनि त्यस्तो राम्रो कुराहरू भन्ने छैन, तै पनि चर्च अलवेज सर्भाइभ्स। किन मण्डली सधैँ जीवित रहन्छ भनेर भन्दाखेरि because it is established by Jesus God himself। हाम्रो मण्डली मैले स्थापना गरेको, मैले गरेको भन्ने कतिपटक हामीलाई त्यो मनमा आउन सक्छ, तर यो तपाईँ र म त एउटा टुल मात्रै हो, तर स्थापना गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि हाम्रो मण्डली चाहिँ के हुन्छ, जीवित रहन्छ। द चर्च विल गो अन, चर्च विल अलवेज सर्भाइभ होइन। अनन्तदेखि अनन्तसम्म यो मण्डली चाहिँ हुने कारण चाहिँ किन हो? परमेश्वरले दाउदसँग बाँध्नु भएको करारमा, परमेश्वरले दाउदलाई दिनुभएको कुरामा चाहिँ के छ, उहाँले हामीले तपाईँ र मलाई सहभागी बनाउनु भएको छ होइन। तिम्रो सन्तानहरूमध्ये एकजनाले चाहिँ मन्दिर बनाउनेछ, तपाईँ र म त्यो मन्दिरको के हो, एउटा चाहिँ हिस्सा हो। त्यो भएकोले गर्दाखेरि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि, अनि अब त्यो मन्दिर छ भनेदेखि दाउदको मन्दिरको बारेमा के भयो, यहाँनिर पनि प्रभुले के भन्नुभएको छ भनेदेखि यो मन्दिर भत्काइदेऊ होइन। म चाहिँ के छ, यसमा पनि प्रभुले भन्नुभयो यस मन्दिरलाई भत्काइदेऊ भनेर प्रभुले भन्नुभयो नि त, सुलेमानले बनाएको मन्दिरलाई। किन हामीले कहिलेकाहीँ के प्रश्न आउँछ भने, ओहो परमेश्वरको मन्दिर यदि साँचो परमेश्वर भएदेखि त किन यो मन्दिरले भत्कायो, यो रोमीहरूले, बेबिलोनीहरूले, विभिन्न मान्छेले भत्कायो, खै त परमेश्वर शक्ति हो रोक्नु पर्ने भनेर भन्दाखेरि परमेश्वरले त्यो किन भत्काइदिनु हो? त्यो चाहिँ एउटा सानो छाया मात्रै हो। जुन मन्दिर सुलेमानले बनायो, जुन मन्दिर यरुबाबेलले बनायो, जुन मन्दिर हेरोद राजाले बनायो होइन, यरुबाबेलले बनाएको मन्दिरलाई हेरोदले रिपेयर गरेको, त्यो मन्दिर प्रभु येशू ख्रीष्टले बनाउने साँचो मन्दिरको चाहिँ के हो, छाया मात्रै हो। साँचो मन्दिर चाहिँ के हो? प्रभु येशू ख्रीष्टले बनाउनु भएको मन्दिर चाहिँ यो मत्ती 16 भनेको चाहिँ के छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन भन्ने कुरा चाहिँ त्यो हो। त्यसकारण तपाईँ र मैले जुन किसिमको सेवा गरिराखेका छौँ, तपाईँ र म जुन कुराको एउटा हिस्सा भइरहेका छौँ, जुन चर्च भनेर हामीले कहिलेकाहीँ यो चर्च त हो भने एकदमै हाम्रो मनमा सानो किसिमको विचार आउन सक्छ र त्यो सानो छैन। यो मण्डलीको जुनको हामी एउटा हिस्सा हौँ, त्यो मण्डली संसारका ठुला ठुला कम्पनीहरू लोप भएर जानेछन्, संसारका ठुला ठुला राज्यहरू नाश भएर जानेछन्, तर यो मण्डली कहिले पनि नाश हुने छैन। किनभने यो मण्डली बनाउने को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले दाउदसँग बाँध्नु भएको करारबाट होइन, म त्यो के छ, तिम्रो छोराको राज्य सधैँको निम्ति स्थापित गर्नेछु, कुनै पनि नरकका फाटकहरू त्यसमाथि विजय हुने छैन भन्ने कुरा चाहिँ त्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, यो 24 अध्यायमा जब अन्तिम समयको कुरा आयो, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नु हुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउनु भने उहाँको नजिक, अब चेलाहरूको मनमा चाहिँ भवन छ, चेलाहरूको मनमा चाहिँ यो संसारको राज्य छ, प्रभु हामी तपाईँलाई राजा बनाउनु पर्यो, रोमी साम्राज्यबाट हामी हटाएर हामी आफ्नो यहुदीहरूको राज्य खडा गर्नु पर्यो भनेर उनीहरूको मनमा त्यसरी सोचिरहेछ। तर उहाँले के भन्नुहुन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त, साँच्चै म तिमीहरूलाई भन्छु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। प्रभु येशूले भन्नुभएको के हो? यो भविष्यवाणी हो। अनि के छ, 30-40 वर्षमा उहाँले AD 30-32 भन्नुभएको होला, यो AD 70 40 वर्षको भित्र के भयो, रोमी सम्राटले चाहिँ त्यो मन्दिर ध्वस्त बनायो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन। उहाँले के भन्नु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन। परमेश्वरले भनेको चाहिँ यो यसो के हो, मिलेन भने जस्तो लाग्छ। अघि मैले भने नि, किन त्यो मन्दिरमा थुप्रै सुनहरू छ नि त त्यहाँ होइन, अनि मान्छेले चाहिँ त्यो मन्दिर भत्काएर मात्रै उनीहरूले खुसी भएन, यहाँ त सुन छ भन्ने सोचेर
त्यो मन्दिरमा एउटा ढुङ्गासम्म पल्टाएर उनले खोइ एउटा ढुङ्गामा अर्को ढुङ्गा नहुने गरेर आज तपाईँले यरुशलेममा जानुहुन्छ भने जुन ठाउँमा त्यो मन्दिर थियो त्यो ठाउँमा मन्दिर छैन, त्यो ठाउँमा चाहिँ खेद भइसकेको थियो त्यो त। र के छ अनि त्यहाँनिर अहिले मस्जिद छ। त्यस कारणले गर्दाखेरि यो पहिलो मन्दिर चाहिँ के छ, सुलेमानले बनाएको चाहिँ बेबिलोनीहरूले 586 BC प्रभु येशू ख्रीष्ट जन्मनु भन्दा झन्डै 586 वर्ष अगाडि नष्ट भयो। जुन दाउदले बनाउने जुन यदि दाउदले सोचेको अनुसार त्यो मन्दिर नै परमेश्वरको करारको मन्दिर भएको यो कहिले पनि भत्किने थिएन। सेकेन्ड टेम्पल हैन, त्यसपछि उनीहरूले एजरा नेहेमियाहरू गएर दोस्रोचोटि मन्दिर बनाएको थियो। यरुबाबेल एज अ लिडर ऊ चाहिँ पुजारी थियो हैन, उसले बनाएको त्यो मन्दिर पनि के छ, त्यसको 70 वर्षपछि बनाएको थियो, 510 तिर नै बनाएको थियो। त्यो मन्दिर पनि के छ AD 70 मा हैन के गरेको छ, एकदमै ध्वस्त भएको छ र आजसम्म के छैन, मन्दिर छैन। वाइ? किन त्यो मन्दिर नोक्सान भयो? इन्ट्रेस्टेड ओन्ली इन फिजिकल टेम्पल, नो इन्ट्रेस्टेड इन बिकमिङ गड्स पिपल। मान्छेलाई खाली त्यो ढुङ्गा र माटोको मन्दिर मात्र मान्छेले सोच्यो, तर परमेश्वर चाहिँ के हो, हाम्रो आत्मामा हुनुहुन्छ। मण्डली भनेको चाहिँ आज पनि हामी तपाईँ र म ढुङ्गा र माटोले बनाएको मण्डलीभित्र छैनौँ। यो भाइरसको टाइममा हेरौँ न, यदि हामीले ढुङ्गा र माटोले बनाएको भवनलाई चर्च सम्झेका छौँ भनेदेखि त्यो चर्च अहिले छैन। आज यो समयमा थुप्रै ठाउँमा, एक दुई ठाउँमा त फेरि भयो कि होइन। तर ढुङ्गा र माटोले बनाएको चाहे त्यो हाम्रो चर्च भवन होस्, चाहे त्यतिखेरको मन्दिर होस्, त्यो परमेश्वरले स्थापना गर्नुभएको मन्दिर होइन, त्यो सधैँ रहँदैन। अनि कतिजना मान्छेले देख्यो त तिमीहरूको क्रिस्चियनहरूको चर्च, तिमीहरूको ईश्वर भएदेखि त्यो त रोक्नु पर्ने हो भनेर भन्छ। अनि हामीले भन्नुपर्ने यो त चर्चको लुगा हो, चर्च बस्ने भवन हो, चर्च होइन। चर्च भनेको के हो? विश्वासीहरू जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ, उनीहरू कुनै रीतिले नाश हुने छैन। उनीहरू कुनै रीतिले मृत्युको खाडलहरू उनीहरूमाथि विजय हुने छैन। त्यो चाहिँ के हो? परमेश्वरको प्रतिज्ञा हो, दाउदसँग बाँध्नु भएको करार हो। त्यो भएकोले गर्दाखेरि आज तपाईँहरूको हाम्रो बिचमा मैले यहाँ राख्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, जब हामीले दाउदको बारेमा सिक्छौँ भनेदेखि दाउद चाहिँ पुरानो करारको मान्छे, दाउद चाहिँ अब हामीलाई चाहिँदैन, दाउदको बारेमा अब सिद्धियो, अब हामी नयाँ कुरा छ भनेर मात्र होइन। तर के छ, आजको यो मण्डलीहरू तपाईँ र म चाहिँ कहाँबाट आएका छौँ? परमेश्वरले अब्राहमलाई गर्नुभएको करारको एउटा के छ, रिजल्ट हो। परमेश्वरले दाउदसँग बाँध्नु भएको करार। त्यसकारण मत्ती 1:1 हेर्नुहोस्, तपाईँले त्यहाँ के छ, दाउदको आदमदेखि अब्राहमदेखि त्यो कैदमा दाउदसम्म, दाउददेखि कैदमा लानेसम्म भनेर त्यो एकदमै महत्त्वपूर्णसँग राखेको छ। नयाँ करारमा पुरानो करारको वचनहरू चाहिँ कोट गरिराखेको छ। त्यो भएकोले गर्दाखेरि म आज तपाईँहरूलाई यही भन्न चाहन्छु कि जब हामी पुरानो करार पढ्छौँ भनेदेखि त्यतिखेर हामीले चाहिँ के छ, नयाँ करारमा भइरहे तपाईँ र खालि प्रभु येशू ख्रीष्टलाई मात्र होइन, के छ, आज हामीले गरिराखेको कामहरूको बारेमा चाहिँ पुरानो करारमा चाहिँ लेखेको छ। ल यति नै गरौँ होला, बाँकी समय हामी छलफलहरू गर्न सक्छौँ। म हाम्रो अर्जुन दाजुलाई दिन चाहन्छु, उहाँले हुन्छ। धन्यवाद पास्टर बालाई। अब हामी पास्टर नरबुलाई अलिकति समय लिनलाई अनुरोध गर्छौँ, त्यसपछि हामी छलफलमा जानेछौँ। हुन्छ, धन्यवाद यहाँ र सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। आज धेरै नै कभनेन्ट अफ गड विथ डेभिड हैन, अथवा डेभिडिक कभनेन्ट दुईटा पर्सपेक्टिभमा, फ्रम डेभिड्स पर्सपेक्टिभ अनि गड्स पर्सपेक्टिभबाट हामीले हेर्यौँ। दाउद पनि मानिसै थिए र आफ्नो कार्यकालमा अथवा आफ्नै छोराको पालामा यो कभनेन्ट पुरा गर्नको लागि उनी लागि परेका थिए। अनि तर परमेश्वरको पर्सपेक्टिभबाट चाहिँ दाउदको आफ्नो पुत्र अथवा आफ्नो शारीरिक छोरा सोलोमनबाट होइन, प्रभु येशू ख्रीष्टलाई कसरी अंकित गरेको छ भन्ने कुरा हामीले स्पष्टसँगले बुझ्न सक्यौँ।
प्रभुलाई धन्यवाद होस्। विशेष गरिकन यस्तो एकदमै सूक्ष्म एकदमै सानो सानो डिटेलमा गएर बाइबल स्टडी गर्नु हामीलाई आजको दिनमा एकदमै धैर्यता चाहिन्छ, एकदमै ठुलो हृदय चाहिन्छ, ठुलो कमिटमेन्ट चाहिन्छ। यसरी ब्याक एन्ड फोर्थ भएर बाइबलका कुराहरू सिक्नु र त्यसको मेन भित्रको गुदीलाई सिक्नु चाहिँ धेरै ठुलो धैर्यता चाहिन्छ, धेरै ठुलो समर्पणता चाहिन्छ। त्यो समर्पणता र त्यो धैर्यता आज हाम्रो आम विश्वासीहरूमा छैन जस्तो लाग्छ। आजभोलि चाहिँ हामी खालि देखिने कुरामा एकछिन देखिएर फेसबुकमा युट्युबमा नाचेको गाएको कराएको चिच्याएको एकछिन देखिने आँखाको रमरसमा देखिने र कानले सुनेर एकछिन भावनात्मक हिसाबले एकदमै भावनामा डुब्ने एकैछिनमा मुडी भइहाल्ने प्रकारले हाम्रो विश्वासको अडान अडिन सक्दैन प्रिय। यसरी बरु अल्छी लागोस् तर सूक्ष्म प्रकारले बिस्तारै विस्तृत प्रकारले गहिरिएर घोत्लिएर बाइबलको वचन पढ्नु र त्यसको मर्म बुझ्नु चाहिँ परमेश्वरको वचनको मर्म बुझ्नु चाहिँ ठुलो आवश्यकता, ठुलो चुनौती हामीले देखिरहेका छौँ। साँच्चै नै अन्तिममा पास्टरले लगेर यो मन्दिरको कुरा गर्नुभयो। अनि मन्दिर चाहिँ अहिले शारीरिक मन्दिर होइन, भौतिक मन्दिर होइन, तर परमेश्वरको मण्डली हो। मण्डली पनि भौतिक मण्डली होइन, भौतिक रूपमा बनिएको संरचना होइन, तर हामी मानिसहरू हौँ। साँच्चै नै आज हामीले मण्डलीलाई कति महत्त्व दिइरहेका छौँ, आफ्नो समूहलाई कति महत्त्व दिइरहेका छौँ। मण्डली भन्ने अर्थ चाहिँ के रहेछ हामीले आज बुझ्नु अति नै आवश्यकता छ। र आज पनि मण्डलीलाई बेवास्ता गरेर सेवकाई गरेको छौँ भन्छौँ हामी। मण्डलीलाई चाहिँ बेवास्ता गरिरहेको हुन्छौँ, साइड लगाइरहेको हुन्छौँ, तर परमेश्वरको राज्यमा सेवकाई गरिरहेका छौँ भन्छौँ। तर वास्तवमा परमेश्वरको मण्डली मात्रै यस्तो इकाइ हो, यस्तो इन्स्टिट्युसन हो, यस्तो युनिट हो जुन दिन उहाँले एक दिन दुलहीको रूपमा उठाइ लैजानुहुन्छ। हिजो हामीले धेरै सङ्घ संस्थाको कुराहरू गऱ्यौँ होइन, सेवकाईको त्यो सबै एउटा स्ट्राटेजी मात्रै हो। तर जो कोही सङ्घ संस्थामा गभर्मेन्टल लेभलमा जो कोही गरे तापनि आएर चाहिँ स्थानीय मण्डलीको सदस्य हुनुपर्छ, स्थानीय मण्डलीमा नजिकबाट जोडिनुपर्छ त्यो व्यक्ति, अनि त्यो मण्डलीको रूपमा चाहिँ उठाइ लैजानुपर्छ। कुनै पनि सङ्घ संस्थालाई उठाइ लैजानुहुन्न। म पनि क्याम्पस क्रुसेड फर क्राइस्टमा काम गरेको मान्छे, धेरै वर्ष हागा इन्स्टिट्युटमा पनि अब भलिन्टियरली सेवा गर्ने मौका पाएँ। कुनै पनि यो प्रकारको सङ्घ संस्थालाई उठाइ लैजानुहुन्न। नेपाल क्याम्पस क्रुसेड फर क्राइस्ट अथवा इन्टरनेसनल युथ युथ मिसन ठुल्ठुलो सङ्घ संस्थाहरू छ, वर्ल्ड भिजनहरू छन् होइन। परमेश्वरले उठाइ लैजानुहुन्न म भन्छु, तर परमेश्वरले चाहिँ लोकल मण्डलीलाई उठाइ लैजानुहुन्छ उहाँको आगमनमा। तर ती सङ्घ संस्थामा काम गर्ने इसाई दाजुभाइ बहिनीहरू चाहिँ विभिन्न लोकल मण्डलीमा आबद्ध छन् भने चाहिँ त्यो मण्डलीको खातिर उहाँहरू उठाइ लैजानु। म चाहिँ यही भन्न चाहन्छु, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मण्डली महत्त्वपूर्ण छ। अन्तिममा आएर मण्डली स्थापना भयो। 70 AD मा जुन मन्दिर स्थापना भयो, मन्दिर भत्कियो, त्यो मन्दिर अब नबनोस् पनि, यरुशलेमको मन्दिर नबनोस् पनि, तर विश्वमा मण्डली चाहिँ बनोस्। मण्डली भवन संरचना भन्नु खोजेको होइन, तर मण्डली मानिसहरू प्रभुमा एकत्रित हुन सकेको होस्। प्रभुलाई धन्यवाद। यो प्रकारको शिक्षा अति नै, मैले अघि पनि भने, अति जरुरी छ। इट इज भेरी वर्थ लिसनिङ, वर्थ पन्डरिङ होइन, वर्थ कन्टेम्प्लेटिङ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो प्रकारको शिक्षा हामीलाई आजको आवश्यकता छ प्रिय। डाक्टर मनोजलाई मात्र मैले भनेको होइन, जो कोहीले पनि यो प्रकारको शिक्षा दिन सक्नुहुन्छ, सक्छौँ भने यो प्रकारको शिक्षामा हामीले ध्यान दिनुपर्छ, गहिरिएर जानु हो भने। नत्र भने अब जस्ट गुडी मेसेज एकदमै नट सेलमा बाहिर एकदमै मोटिभेसनल टाइपकोले मात्रै चाहिँ नै हुँदैन। यसकारणले साँच्चै नै परमेश्वरको वचन खानु हो भने, बुझ्नु हो भने, प्रभुको वचनबाट बुझ्नु हो भने चाहिँ हामीले
यो प्रकारको शिक्षामा जानै पर्छ। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद पास्टर नर्बु तामाङज्यूलाई। अब हामी चाहिँ अरू पास्टर बाहरू तपाईहरु पनि आफ्नो इन्साइटहरु राख्न सक्नुहुन्छ। हजुरहरुले चाहिँ इन्साइटहरु, जिज्ञासाहरु, नबुझेका कुराहरु हामी सबैजना छलफल गरौँ। हजुरहरु आफ्नो हात उठाउन सक्नुहुन्छ। हाम्रो टिमले हामीलाई चाहिँ सहयोग गर्नेछ। हाम्रो सूर्य भाइ, हेमन्त भाइहरु चाहिँ हेरौँ। ल हजुरहरु चाहिँ हात उठाउनु होला। आफ्नो आफ्नो डिजिटल हात उठाए पनि हुन्छ, फिजिकल हात उठाए पनि हुन्छ। यो समय फ्लोर ओपन छ। पास्टर चेतले उठाउनु भयो जस्तो लाग्यो मलाई। ल पास्टर चेत हजुर आफूलाई अनम्युट गरेर सुरु गर्न सक्नुहुन्छ। जय मसीह यहाँ सबैजनालाई। जय मसीह। मैले नै अलिकति बढी प्रश्नहरू गरिराखेँ जस्तो लाग्छ। साथीहरू अब अरू पास्टर अबहरूले सायद धेरै सिकिरहनु भएको होला। म पनि सिकिराखेको छु। मेरो प्रश्न चाहिँ के हो भने पास्टर मनोजले अलिकति टच गर्नुभयो। दाउदको विषयमा प्रचार गर्दै गर्नुहुँदाखेरि एउटा पिक्चर देखाएर उहाँले खालि यो पिक्चर मात्रै हो मैले अनलाइनमा भेटेको अनि यो उदाहरणको लागि भन्नुभयो। मेरो प्रश्न त्यहीसँग जोडिएर येशू ख्रीष्टको पिक्चरको बारेमा हो। प्रभु येशू ख्रीष्टको समयमा त्यहाँ भिडियोग्राफर पनि कोही थिएन, क्यामेरा पनि केही थिएन। तर अहिले हामीसँग धेरै पिक्चरहरू छन्। विशेष गरी पास्टर अगुवाहरूको घरमा नहुन सक्ला या कसैको घरमा हुन पनि सक्ला। तर चर्च परिवारहरूमा प्राय बजारमा किन्न पाइने पिक्चरहरू धेरै छन्। अनि ती पिक्चर भएका त्यो रियल व्यक्ति जो छ उहाँहरूले जस्तो जिम क्याबिजल भन्ने व्यक्ति उहाँ एक्टर हुनुहुँदो रहेछ। त्यसपछि अर्को एकजना रोबर्ट पावल भन्ने पनि उहाँ जिस फिल्मको हिरो जसलाई अहिले फोटो हाम्रो चर्च परिवारहरूकोमा पनि त्यो धेरै टाँगिएको म देख्छु। ती फोटोहरू छन् अनि सजाइराखेको। र अब हामीले त्यो आज खण्डबाट पनि धेरै कुरो हेऱ्यौँ। प्रभु येशू ख्रीष्ट चाहिँ मन्दिर हामी हो र प्रभु येशू ख्रीष्ट आफू पनि हामीभित्र बास गर्नुहुन्छ, बाहिर बास गर्नुहुन्न भन्ने कुरो। यो कुरोहरू धेरै हामीले चर्च परिवारको मेम्बरहरूको घरमा हामीले भित्तामा टाँगिएको देख्छौँ। तर हामी पास्टरहरूले यो अहिलेसम्म म धेरै लामो समय भयो सेवाकाई गरेको। मैले चर्चमा चाहिँ यो कुरा भनेको छु। यहाँहरूले पनि सायद चर्चमा भन्नुभएको छ कि छैन होला त्यो फोटो चाहिँ प्रभु येशू ख्रीष्टको होइन भनेर। तर हामीलाई के थाहा हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्ट भन्ने बित्तिकै कि त दाढी पालेको यति लामो कि त क्रुसमा झुन्डिएको होइन, त्यो पिक्चरहरू हामीमा आइहाल्छ। यदि त्यो पिक्चरहरू प्रभु येशू ख्रीष्टको होइन भन्ने कुरा हामीलाई थाहा यदि छ भने हामी अहिले लगभग हामीसँग पुग्न 100 जना पास्टर अगुवाहरू हुनुहुँदो रहेछ यहाँ। यो प्लेटफर्मबाटै त्यो पिक्चरहरू चाहिँ प्रभु येशू ख्रीष्टको होइन, त्यो फोटो तपाईँले घरमा नराख्नुहोस् भन्न सक्ने हामीले त्यो क्षमता राख्न सक्दैन अहिले। मेरो प्रश्न थियो। हुन्छ पास्टर चेत, धन्यवाद तपाईँको लागि। यो प्रश्न अब त्योसँग रिलेटेड तर एकदमै साइडको हो होइन। पहिला सुरु चाहिँ मैले अर्कै विषयमै एउटा हामी पास्टरहरूले एउटा के कुरा छुट्याउन सक्नुपर्छ, वाट इज इसेन्सियल एन्ड वाट इज नन इसेन्सियल। हामी नन इसेन्सियलतिर दगुर्यौँ भनेदेखि इसेन्सियल मिस हुन्छ होइन। पास्टर चेत तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। तर यो कुरा हामीले कसरी बुझ्नुपर्छ भनेदेखि अब येशू ख्रीष्टको चित्र हो कि होइन, उहाँ होइन भने त सबैलाई थाहा छ होइन। थाहा छैन भने एकजना थाहा छैन होला। तर ठिकै छ। यसमा मैले कसरी लिएको छु, कसरी बुझेको छु भनेदेखि हामीले त्यो विश्वासीहरूले त्यो होइन भनेर यो मूर्ति पूजा नै हो भनेर त्यसको विरोध पनि गर्नु पर्दैन। किनभनेदेखि बाइबलमा एउटा प्रिन्सिपल छ, के कुरा गर्ने नगर्ने भन्ने कुरामा चाहिँ कोही मान्छेहरू विश्वासमा बलियो हुन्छ, कोही मान्छे विश्वासमा कमजोर हुन्छ होइन। विश्वासमा बलियो हुनेले कमजोर हुनेलाई अनुग्रह गर्ने हो, हाम्रो अप्रोच त्यो हो। हामी विश्वासमा बलियो भएकोले यस्तो छ भने सबैलाई एउटै स्ट्यान्डमा गर्न थाल्यो भनेदेखि के हुन्छ, कमजोर मान्छेहरू टुट्छ। अनि हामीले सिकाउने फोटो राख्दैमा फोटोलाई पूजा गर्नु चाहिँ मूर्ति पूजा फोटो गर्ने होइन, तर फोटोले पनि सहायता गर्छ। किन सहायता गर्छ?
कमजोर मान्छेलाई नदेखेको कुरा के हो भन्दा के कुरा देख्ने कुरा भयो भनेदेखि त्यो चाहिँ के गर्छ एउटा चाहिँ सम्झनको निम्ति सहायता गरिरहेको हुन्छ। त्यो भएकोले गर्दाखेरि फोटो होइन प्रभु येशू ख्रीष्टको होइन, तर राख्नुमा त्यस्तो मूर्ति पूजै गरेको जस्तो गरी त्यस्तोसँग विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किन कतिजना राखेको छ भने ठिकै छ, उसको विश्वास कमजोर छ, उसले बिस्तारै बढ्छ र भोलिपर्सि यो होइन भन्ने कुरा थाहा पाउँछ। हामीले चाहिँ के छ एकैचोटि भर्खर जन्मेको बालकलाई मासु खुवाउन थाल्यो भनेदेखि के हुन्छ, बालकले पचाउन सक्दैन। त्यो भएकोले गर्दाखेरि हामीले त्यो यो प्रभु येशूको चित्रहरू राख्नु भनेको कतिपय कमजोर विश्वासीहरूले चाहिँ सहायता गरिरहेको हुन्छ। त्यहाँ देख्दा ओहो प्रभुले देखिरहेको छ भन्ने मनमा आउँछ। त्यसलाई त्यो हिन्दू धर्ममा अरू धर्ममा जस्तो यसरी अक्षता गरेर त गर्दैन कसले पनि। तर के हो भित्रमा प्रभु तपाईँले हेरिराख्नु भएको छ भन्ने त्यो मान्छेलाई देख्दैन, तर प्रभु येशूलाई सम्झना गर्छ। कतिजना पदहरू लेख्छ, त्यो अक्षर पनि त परमेश्वर होइन भन्छ हामीले। यदि त्यस्तै गर्ने कतिजना पद लेख्यो क ख के परमेश्वर हो र क खलाई पूजा गर्न मिल्छ र भनेर हामी त्यही लिप पनि सक्छ नि त होइन। हामी कतिपल्ट लेखेर राखेको हुन्छौँ, तर त्यसले के गर्छ भनेदेखि त्यसले चाहिँ हामीलाई इन्भिजिबल गड जो परमेश्वर एउटा अदृश्य हुनुहुन्छ त्यो दृश्य कुराहरूले चाहिँ हामीलाई के गर्छ सहायता गर्छ। तर हामी मूर्ति पूजा गर्नु भनेको चाहिँ त्यो मूर्ति पूजा होइन। मूर्ति पूजा भने के हो, पैसाको लोभमा पैसाको खातिर परमेश्वरलाई त्याग्नु मूर्ति पूजा हो। त्यो हो मूर्ति पूजा, सबभन्दा खतरा मूर्ति पूजा चाहिँ होइन। एकजना मण्डली परमेश्वरलाई प्रेम नगरिकन अरू कुरातिर लागिराख्नु त्यो खतराको कुरा चाहिँ। एउटा चित्र राख्दैमा त्यो खतराको कुरा होइन होइन। त्यो चाहिँ के छ, तपाईँ यदि परिपक्व हुनुहुन्छ भने राख्नुहुन्न। कतिजना कमजोर छ भने इट्स ओके, ठिक छ, तपाईँ हामीले त्यसरी विरोध गरिराख्नु पर्दैन। खतरा सबभन्दा डरलाग्दो पाप चाहिँ त्यो एउटा चित्र एउटा होइन। तर के हो, मान्छेले चाहिँ के छ, कोही प्राइडमा छ, कोही त्यसको ग्रिडमा छ, कोही लस्टमा छ, व्यभिचारमा गरिराखेको छ, त्यो ठुलो कुरा हो होइन। व्यभिचारमा जीवन जिराखेको छ भने त्यसलाई हामीले एकदमै एड्रेस गर्नुपर्छ। यो कुरा भने एकदम क्रिटिकल कुरा हो। तर कसैले त्यो नयाँ विश्वासीहरूले उहाँहरूलाई लेखेर आउँछ भने हामीले यो गर्नु हुँदैन भन्दाखेरि कन्फ्युजमा हुन्छ। बिस्तारै हामीले सिकाएर इट टेक्स टाइम। हामी चाहिँ के छैन, यो गर्नु हुँदैन, कुनै पनि त्यो मूर्तिहरूमा परमेश्वर छैन। त्यो पावलले पनि भनेको छैन मूर्ति प्रसादै खाए पनि वास्तवमा हामी यदि भित्र मनमा परमेश्वरलाई हामी आदर गरेका छौँ भनेदेखि त मूर्तिले चढाएको प्रसाद खाएर पनि खास केही पनि फरक पर्दैन भने त बाइबलमा लेखेको छ। तर कमजोर विश्वासी निम्ति नगरेको राम्रो भनेर भनेको छ। त्यसकारण हामी पास्टर अगुवाहरूलाई के भन्न चाहन्छु भनेदेखि नम्बर 1 त हामी यो दिस इज हाउ इम्पोर्टेन्ट, कति महत्त्वपूर्ण कुरा हो, इसेन्सियल कि नन इसेन्सियल कुरा हो हामी छुट्याउँ। यसलाई मैले कामै लाग्दैन भन्नु खोजेको होइन। तर यो भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी नन इसेन्सियलको बाटोमा गयो भने त्यस्ता लाखौँवटा छ। हाम्रो यो क्लास नै अर्कोतिर जान्छ होइन। कति कुरा गर्ने, कसैले हुन्छ भन्छ, कसैले हुँदैन भन्छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ। तपाईँको मनमा यदि परिपक्व हुनुहुन्छ भनेदेखि तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। दुईजना मान्छेले राख्छ, एकजना राइट एकजना रङ हुन्छ त्यस्तोमा। त्यो भएकोले गर्दाखेरि हामीले अलिकति मेच्युरिटीसँग अलिकति त्यसरी चाहिँ डिल गर्नुपर्छ। हामीले हाम्रो विश्वासीहरूलाई गाली मात्र गरेर यस्तो हुँदैन त्यो नियम मात्र भनेर प्रभुले के भन्नुभएको छ, अब पुरानो करारको सबै व्यवस्था त उहाँले खारेज गरिदिइसक्नु भयो। तिमीहरूले र यो व्यवस्था पालन गर, विश्वास गर, म तिमीलाई उद्धार दिन्छु भनेर भनिसक्नु भयो। हामी पास्टरले चाहिँ यो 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 भने नियममाथि नियम राखेर यो गर्नुहुन्छ भने के हुन्छ। एक नम्बरमा हामीले अनुग्रह देखाउनुपर्छ, प्रेम गर्नुपर्छ। जब हामी अनुग्रह देखाउँछौँ, प्रेम देखाउँछौँ भनेदेखि त्यसपछि के छ, प्रेम र अनुग्रहमा हामीले जे कुरा पनि परिवर्तन गर्न सक्छौँ। त्यसैले हामीले कुरा गर्दाखेरि, विश्वासीहरूसँग कुरा गर्दाखेरि होइन के छ, एकचोटि देख्दै त्यो गर्नुपर्छ। तपाईँले सिकाउनुहोस् यस्तो यो होइन भनेर इन्डाइरेक्टली भन्नुपर्छ। डाइरेक्टली यस्तो गर्दाखेरि चाहिँ के हुन्छ, थुप्रै मान्छेहरूलाई नेगेटिभमा जान्छ। त्यसकारण म के अनुरोध गर्छु भनेदेखि सत्य कुरा भनेको प्रेममा भन्नुपर्छ। यदि हामीले सत्य कुरा भन्यौँ तर प्रेममा भनेनौँ भनेदेखि त्यो चाहिँ एउटा एकदमै गलत हुन्छ। लेट ग्रेस, अनुग्रहले भरिएको होस् होइन हाम्रो कुराहरू चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ विश्वासीहरूले बढ्छ। राखे पनि ठिक छ, नराखे पनि ठिक छ, त्यसले त्यति ठुलो कुरा नबनाउनुहोस् होइन। सिकाउनुहोस् यो चाहिँ यस्तो हो भनेर। सिक्दैन एकैचोटि ठिक छ, नसिके पनि ठिक छ, त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो, उनीहरूको हृदयमा प्रभु येशू ख्रीष्ट छ कि छैन। ठुलो कुरा के हो, उनीहरूले मूर्ति पूजा भनेको त्यो चित्र होइन। मूर्ति पूजा उनीहरूको मनमा परमेश्वरले त्यागेर चर्च नआइकन अर्कोतिर गरेर त्यो ठुलो भनेर परमेश्वरको ठाउँमा अर्कै पैसालाई अर्कै मान्छेलाई राखेको छ कि त्यो ठुलो मूर्ति पूजा। हामी त्यसलाई मतलबै गर्दैनौँ। सानो सानो कुरामा हामी पछि राखेका हुन्छौँ। जो मान्छे सानो कुराको पछि लाग्छ त्यो ठुलो कुरामा कहिले पनि जान सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण
हामी पहिला सुरु फोकस अन इसेन्सियल थिङ, मुख्य कुरा के हो? पावलले पहिलो कोरिन्थीमा भनेको छ नि, सबै कुरा भित्र जान्छ, प्रेम हो। प्रेम चाहिँ सधैँ रहिरहन्छ भन्ने कुरा छ। हामीले प्रेममा थाल्यो भनेदेखि हुन्छ। त्यसकारण हामी पास्टर अगुवाहरूले हाम्रो विश्वासीहरूलाई चाहिँ डिल गर्दाखेरि प्रेम र अनुग्रहमा गरौँ हैन। यो नियममाथि नियम राखेर त्यो नगरौँ। परमेश्वर त्यत्रो उहाँको आज्ञा व्यवस्था पाउनु पर्दैन भन्ने हामी नजान व्यवस्थाहरू नल्याउँ, त्यो कुरा बुझौँ। उहाँले तपाईँले भन्नु एकदम ठिक हो, मैले त्यसमा भन्नु खोजेको कुरा होइन, तर त्यो नन इसेन्सियल कुरा हो, त्यसलाई हामीले त्यति सिरियसली लिनु पर्दैन। कतिकोमा छ कतिकोमा छैन, इट डजन्ट रियली म्याटर हैन। त्यो ठुलो कुरा होइन। वाट इज ठुलो कुरा? तपाईँको विश्वासी व्यभिचार गरेर बसिरहेछ, त्यो ठुलो कुरा हो। तपाईँ त्यसमा एकदम कन्सियस हुनुपर्छ। तपाईँको विश्वासीले चाहिँ के छ, मूर्ति पूजा गरेको भनेर चर्चमा नआइकन एकदमै अरू कुरालाई प्रायोरिटी गरेर, त्यो ठुलो कुरा हो। द्याट सुड बी द म्याटर अफ कन्सर्न। त्यसलाई चाहिँ हामीले जोड दिनुपर्छ। अब एउटा चित्र, त्यो दुईवटा चित्र गर्दा बिचराले प्रभुको प्रेममा ल्याएको होला। मन्दिर प्रभु येशू ख्रीष्टले पनि वास्तवमा यहाँ अहिले दाउदकै करारमा पनि यो मन्दिर त परमेश्वरको इच्छा होइन, तर परमेश्वरले के गर्नु ठिक छ नि त भनेर दिनुभयो नि त। प्रभु येशूले भन्नुभयो म भत्काइदियो यसलाई भने भत्काइदियो पनि दिनुभयो, तर हजारौँ वर्षसम्म त परमेश्वर राख्न दिनुभयो नि। त्यो मन्दिरमा उहाँले उपस्थिति पनि दिनुभयो। त्यो भएको कारणले गर्दाखेरि हामीले यो हुँदैन, यसो गर्नु हुँदैन भन्ने कुरा हुँदैन। तर मुख्य कुरा चाहिँ अनुग्रह साथ हामीले राम्रोसँग प्रेममा सिकायो भनेदेखि चाहिँ हुन्छ। र लेट्स डिस्टिङ्ग्विस इसेन्सियल र नन इसेन्सियल चाहिँ छुट्याउँ होइन। यो चाहिँ कामै नलाग्ने सानो सानो कुरामा हामी दगिरहेको भनेदेखि हाम्रो चर्च बेकार त्यस्तो कुराले फुट्छ क्या। त्यो विश्वासी हामीले त्यो यस्तो गर्नु हुँदैन भनेदेखि भोलि तपाईँदेखि रिसाएर उ नआउन सक्छ। किन त्यस्तो कुरामा हामी बेकारमा नचाहिने समस्या ल्याउने? सानो सानो कुरामा त हामी सहन सक्छौँ नि। त्यो भएकोले गर्दाखेरि त्यो विषयहरू तपाईँले भन्नु एकदम ठिक हो। प्रभु येशू ख्रीष्ट होइन, त्यो प्रभु उसलाई सोध्नु, त्यो प्रभु येशूको चित्र हो जस्तो लाग्छ उसलाई विषय सोध्नुहोस्, उसलाई पनि थाहा छ। उसले थाहा नभएर गरेको होइन, सबैलाई थाहा छ। तर के छ, इट हेल्प्स देम टु मलाई पनि सहायता हुन्थ्यो पहिला सुरुमा। कस्तो ओहो भन्दाखेरि केही झुटो बोल्न लाग्यो भने ठ्याक्क त्यो फोटो देख्यो भने झुटो बोल्नै रोक्छ होइन। इट हेल्प्स एक्चुअली। तपाईँले याद गर्नुहोस्, त्यसले कहिले सहायता गरिरहेको हुन्छ। पूजा पो त्यो उसलाई के छ आराधना पो गर्नु हुँदैन भने त राख्नै हुँदैन भने त्यति साह्रो पनि भने। मुस्लिमहरूले चाहिँ एकदमै कडा गर्छ यसलाई। मुस्लिमहरूले त के पनि फोटो राख्न दिँदैन होइन। त्यस कारणले गर्दा हामी त्यति साह्रो कडा हुनु पर्दैन। हामी चाहिँ के हो बुझाउनु चाहिँ पर्छ, तर गर्दै नगर्ने चाहिँ नहौँ। ल माफ गर्नुहोस्, अलिक धेरै नै भए। अलिक यो इसेन्सियल नन इसेन्सियल प्रश्न चाहिँ यो हुन्छ हुँदैन, मैले यति लामो प्रश्न खोजेको पनि होइन, के अरे उत्तर खोजेको पनि होइन। वास्तवमा मैले एकदमै छोटै राखेको जुन फोटो राखेको छ। फेरि यो मैले तपाईँले त्यो पनि भन्दैछु, फेरि मैले प्रभु येशूको चित्र जसले फोटो राखेको छ त्यसले चाहिँ मूर्ति पूजा गरेको त्यो शब्द प्रयोग गरेको छैन अहिले है। अनि मैले त गरे भन्नुभएको छैन मैले। हुन्छ हुँदैन भन्ने मात्रै हो। अब तपाईँले नगरौँ भने चाहिँ त्यसै होइन हुँदैन भने, तर त्यसलाई हामीले एकैचोटि कडा नगरौँ भने हो। मेरो आफ्नो पाटोबाट चाहिँ यसलाई कडा त म भन्दिनँ, किनकि म चर्चमा चाहिँ भन्छु अघि हामीले जसलाई जुन फोटो राखेको छ त्यो चाहिँ प्रभु येशू होइन, रियल फोटो होइन हो कि थिएन, क्यामेरा थिएन। त्यसले गर्दाखेरि अब कोही नयाँ मान्छे आउने बित्तिकै कसको भन्दा हामी प्रभु येशूको फोटो भन्छौँ, हामीले फेरि झुट पनि बोलिराखेको हुन्छ त्यो, र उनीहरूको मनमा पनि त्यो पुगिरहेको हुन्छ। खालि मान्छेको सोचाइले मात्रै भनेको हो होइन यसमा। त्यो हिसाबले ठिक हो। तर म चाहिँ हाम्रो चर्चमा म सिकाउँछु फोटो चाहिँ प्रभु येशूको होइन है भनेर। एकदम राम्रो। ल त्यसरी सिकाउनु राम्रो हो, धेरै राम्रो। थ्याङ्क यू सो मच। लेट्स मुभ अन अदर क्वेसन। हाम्रो पास्टर प्रकाश जीसी नेपालबाट दोस्रो क्वेसन लिएर आउनु, उहाँको जिज्ञासा, उहाँको इन्साइट। हुन्छ, मनोज पास्टरबा लगायत सम्पूर्णलाई जयमसी भन्न चाहन्छु म। अनि यो मेरो प्रश्न आजको उभित्र रहेर त्यहाँ हुन त मैले अलिकति बुझ्न त अलिअलि बुझे जस्तो चाहिँ लाग्छ, तर अझै यो थियोलोजिकल गहिराइमा जाँदै गर्दाखेरि त्यहाँनिर 7 अध्यायको दोस्रो समुएल 7 अध्यायको 13 पदमा 13-14 पदमा यसरी त्यहाँनिर भनिएको छ, म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ, त्यसले अधर्म गर्यो भने
भनेर अब लिटरल्ली बुझ्दै गर्दाखेरि त येशू ख्रीष्टले नै अधर्म गर्यो भने त्यसलाई चाहिँ लट्ठी लाउने भन्ने कुरा छ भने अब यो सिम्बोलिकल्ली चाहिँ उहाँलाई पछ्याउने हामीहरूले हामीलाई पछ्याउने भन्दा नि नपछ्याउँदै त्यो मानिसहरूले गरेको गल्तीको अधर्मको दण्ड उसले बोकिलियो भन्ने कुरा पनि छ। त्यसो हो कि अथवा होइन एउटा कुरा त्यो पनि हो। अनि अर्को कुरा चाहिँ जस्तो यो मन्दिरको कुरा छ, ओल्ड टेस्टामेन्टमा एकपटक मन्दिर भत्कियो जुन चाहिँ सोलोमनले बनाउनु भएको थियो। अनि अर्को मन्दिर जो येशू ख्रीष्टलाई चाहिँ त्यहाँ मानिसहरूले देखाउँदै गर्दाखेरि एउटामा अर्को रहने छैन भनिसकेपछि 70 AD मा त्यो मन्दिर पनि भत्कियो, दोस्रो मन्दिर। अनि हामीलाई कहीँ कतै सिकाउँदै गर्दाखेरि हामीले यसरी नै सिक्दै गर्दाखेरिको अवस्थामा के भन्नु भएको थियो भने तेस्रो मन्दिर चाहिँ निर्माण हुनेछ। अघि पास्टरले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ एउटा मस्जिद छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि कतिजना अगुवाले सिकाउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ त्रिपक्षीय लडाइँ जस्तो छ, एउटा यहुदीहरूले पनि त्यहाँनिर एउटा आफ्नो वर्चस्व राख्न चाहन्छन् अनि क्रिस्चियनहरूले पनि त्यहाँनिर मन्दिर खडा गरिसकेपछिको बादमा अनि बल्ल येशू ख्रीष्टको दोस्रो आगमनका ती कुराहरू चाहिँ हुनेछन् भन्ने प्रकारको कुराहरू हामीले त्यस्तो प्रकारले सुनेको। त्यस कारणले गर्दाखेरि अब यो मन्दिर हजुरले भनेको अहिले पढाएको हिसाबले चाहिँ सिम्बोलिकल्ली चाहिँ भयो, मन्दिर चाहिँ भयो, हामीहरू नै हौ अनि तिमीहरू पवित्र आत्माको मन्दिर हौ भन्ने कुराहरू चाहिँ त्यो स्पष्ट रूपमा बुझियो। तर वास्तवमा चाहिँ त्यो फिजिकल्ली नै त्यहाँ मन्दिर बन्ने हो कि होइन, एउटा कुरा चाहिँ जस्तो तेस्रो मन्दिर चाहिँ बनेपछि हुने अथवा त्यो कुरामा चाहिँ के कस्तो छ त्यो अलिकति बुझौँ। हुन्छ, धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न हो यो मन्दिरको कन्टेक्स्टमा। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि के पाउँछ भनेदेखि फेरि मन्दिर बन्ने छ भनेर भविष्यवाणी गरेको छ होइन। यो एउटा चाहिँ तेस्रो मन्दिर पनि हुन्छ होइन। त्यो चाहिँ के छ, एन्टी क्राइस्ट आइसकेपछि अब त्यो चाहिँ फ्युचरको कुरामा गएको छ। जसरी पहिलो मन्दिर बन्यो, जसरी दोस्रो मन्दिर बन्यो, त्यो बनेको जस्तै तेस्रो मन्दिर पनि हुन्छ र तेस्रो मन्दिरमा चाहिँ एन्टी क्राइस्टले, ख्रिस्ट विरोधीले फेरि त्यसमा चाहिँ गलत किसिमले चाहिँ के गर्नेछ, गलत किसिमले चाहिँ आराधना गर्नेछ भनेर चाहिँ लेखेको छ। त्यस कारणले गर्दाखेरि यो मन्दिर चाहिँ एउटा मैले यो के भन्छ प्रकाशको पुस्तकबाट दिँदाखेरि, रोमीको पुस्तकबाट दिँदाखेरि पनि विशेष गरेर रोमी 9 देखि 11 अध्यायमा हेर्दाखेरि पनि हामीले के थाहा पाउँछौँ भनेदेखि परमेश्वरले अब दुईवटै कुरा छ, एउटा फिजिकल मन्दिर छ, एउटा स्पिरिचुअल मन्दिर छ होइन। दुईवटा कुरा दुई लाइनमा गइरहेछ। परमेश्वरले फिजिकल मन्दिरमा पनि आफ्नो उपस्थिति दिनुभयो र महिमा दिनुभएको कुराहरू लेखेको छ भनेदेखि, अनि स्पिरिचुअलमा पनि त्यसरी आइराखेको कुरा, यो दुईवटा कुरा लाइनमा नि गइरहेको छ। त्यस कन्टेक्स्टमा इजरायलसँग परमेश्वरको सम्बन्ध, अब्राहमको जुन सन्तान भनेर भनेको छ नि उसको फिजिकल चिल्ड्रेन, यो इजरायलको पनि धेरै महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले गर्दाखेरि यहुदीहरू जुन 70 AD देखि आजको दिनसम्म हामीले यहुदीहरूलाई हेर्ने हो भने उनीहरूको चाहिँ एकदम इन्कम्प्लिट छ के। उनीहरूसँग नयाँ करार छैन, पुरानो करार मात्रै छ। पुरानो करारमा उनीहरूले बलिदानहरू चढाउनु पर्छ भनेर लेखिरहेछ, सबै यो गर्नुपर्छ, उनीहरू गर्नै पाएको छैन। मन्दिर नभएकोले गर्दाखेरि यहुदीहरूले के गर्नु पाएको छैन, बलिदान चढाउनु पाएको छैन। त्यस कारणले उनीहरू कहिले मन्दिर बनाउला र परमेश्वरको वचन अनुसार बलिदान चढाउन पाउँछ भने उनीहरूले पर्खिएर बसिरहेको छ। अनि त्यो कन्टेक्स्टमा होइन परमेश्वरको वचनले के भनेको छ भने त्यो मन्दिर पनि साँच्चै बन्ने छ र मन्दिर बनेर त्यो चाहिँ एउटा एन्टी क्राइस्ट आउँदाखेरिको चिन्ह भन्ने कुराहरू छ। त्यसकारण मन्दिरको पनि एउटा अब समय चाहिँ आउँछ अहिले। त्यसकारण त अहिले एकदमै अहिले के छ, मुस्लिमहरू छ, मुस्लिमहरूको मस्जिद छ त्यो ठाउँमा, तर त्यही ठाउँमा मन्दिर बन्नुपर्ने छ। कसरी बन्छ, वर्ल्ड वार 3 हुन सक्ने अवस्था छ त्यो मन्दिरको लागि। तर पनि बाइबलले चाहिँ के छ, हुन्छ भनेर भनेको छ। त्यसकारण बाइबलले चाहिँ के छ, असम्भव कुरा गरेर देखाउनुहुन्छ। त्यसकारण त्यो पनि मेरो विचारमा प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ के हुनेछ, हुनेछ त्यो पनि। जस्तो मैले बुझ्न चाहेको अझै गहिराइमा के भने त्यो त्यहाँ एउटा मन्दिर बनिसकेको छ, एउटा मस्जिदको रूपमा बन्यो होइन। अब त्यो मन्दिर भन्नाले मैले बुझिनँ, भन्नुहोस् त एकचोटि फेरि। त्यहाँ एउटा बनेको छ, त्यो मस्जिद बनेको छ। हजुर, मन्दिर बन्नुपर्ने जुन कुरा छ, त्यो मन्दिर बन्नुपर्ने, फिजिकल्ली मन्दिर बन्नुपर्ने कुरा, त्यसको लागि चाहिँ त्यहाँनिर जस्तो हामीले बाइबल गर्दाखेरिको अवस्थामा त्यो चाहिँ यहुदीले बनाउनु पर्ने हो कि अथवा चाहिँ क्रिस्चियनले नै त्यहाँनिर एउटा चर्च भवन जस्तो गर्नुपर्ने हो कि
अथवा चाहिँ यो जुन मस्जिद छ त्यहीँनिर चाहिँ एउटा एन्टिक्राइस्टको हुने हो कि होइन त्यो मन्दिर चाहिँ क्रिस्चियनले बनाउँदैन मन्दिर क्रिस्चियनहरूको त मन्दिर हुँदै होइन यहुदीहरूको नै हो खास बनाउने नाम चाहिँ यहुदीहरूकै हुन्छ किन उनीहरू मात्रै हो अहिले यहुदीहरूसँग यो प्रेजेन्ट टाइम नाउ यतिखेर सबै यहुदीहरू चाहिँ के छ उनीहरूले सबै यो दाउदले जुन प्रिपेयर गरेको जस्तै सबैलाई चाहिँ प्रिपेयर गरिराखेको छ उनीहरूको अहिले पुजारी को हुने होइन देखि लिएर सुन चाँदी जसरी दाउदले प्रिपेयर गरेर मैले सुलेमानलाई दिएको कुरा जसरी छ नि अहिले यहुदीहरू इजरायलमा उनीहरूसँग सबै सामान रेडी छ अहिले प्रेजेन्ट डे होइन बनाऊ भन्यो भने उनीहरूले छोटोभन्दा छोटो समय तुरन्तै बनाउन सक्ने अवस्थामा उनीहरू छ दे आर अलरेडी रेडी तर ठाउँमा मात्रै मस्जिद छ अहिलेको अवस्था त्यो त्यसकारण यो एकदमै सेन्सिटिभ विषय भएको कारण चाहिँ त्यो हटाउनलाई गाह्रो छ अहिले तत्काललाई गाह्रो हामी क्रिस्चियनहरूले मन्दिर बनाउँदैन थ्याङ्क यू सो मच हामी अब प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिसकेपछि छुट्ने मान्छे छुट्नुहुनेछ अनि त्यसपछि क्वेसनको पालो दुईजनाले हात उठाइसक्नु भएको छ हाम्रो पुष्कर मगराथीजी र पूर्णजीले त्यसपछि तपाईँहरूको क्वेसन हामी छलफल अगाडि लैजानेछौँ आजको यो सङ्गतिको लागि लगभग क्लोजिङ प्रेयर हाम्रो गरिदिनुको लागि म पास्टर रूपलाल ज्यूलाई नेपालबाट हुनुहुन्छ उहाँलाई अनुरोध गर्दछु जय मसीह सबैजना हामी प्रार्थना गरौँ आजको सङ्गतिको लागि धन्यवाद परमेश्वर हामीलाई महत्त्वपूर्ण कुरा सिकाउनु भयो तपाईँको छोरा दासबाट परमेश्वर साँच्चै नै तपाईँको प्रतिज्ञा दाउद लगायत हामीहरूको जीवनबाट पनि तपाईँले पुरा गर्दै हुनुहुन्छ धन्यवाद चढाउँछौँ आजको यो सेवा सङ्गतिबाट तपाईको महिमा होस् हाम्रो जीवनबाट प्रभु तपाईँ उचालिनुहोस् धन्यवाद हामी प्रत्येक जति अनलाइनमा हामीले प्रभु सङ्गति गरिरहेका छौँ तपाईँ परमेश्वरको सुरक्षा आशिष अनुग्रह हामीलाई गर्नुहोस् धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रिस्टको नाममा आमेन धन्यवाद अब हाम्रो छलफल जारी नै हुनेछ हामी यसो गरौँ होला हामी चाहिँ आजको विषयवस्तुमै हामी छलफल गऱ्यौँ भनेदेखि हामी धेरै कुराहरू हामी चाहिँ यसमा चाहिँ अझ गहन रूपमा जान सक्छौँ हाम्रो यहाँ आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ उहाँहरूले हामीले चाहिँ अझ गहन रहस्यहरू भन्न सक्नुहुनेछ त्यसैले विषयवस्तुसँग केन्द्रित भएर गऱ्यौँ भनेदेखि र लास्ट 5 मिनट चाहिँ बरु हामी चाहिँ अरू थप जिज्ञासा छ भनेदेखि आउटसाइड द कन्टेन्ट आजको कन्टेन्ट विषयवस्तुभन्दा बाहिर छ भनेदेखि हामी 5 मिनट लास्ट लिउँ तबसम्म चाहिँ विषयवस्तुसँगै केन्द्रित भएर छलफल गर्नु मलाई चाहिँ हजुरहरूलाई अनुरोध गर्न चाहन्छु यो समय पुष्करजीलाई म दिन चाहन्छु त्यसपछि हाम्रो पूर्णजी जय मसीह हजुरहरू सबैलाई जय विशेष गरी पास्टर बुवालाई धेरै धन्यवाद लक्ष्मण होस् अनि एकदमै म आशिषित भइराखेको छु मैले फेसबुकबाट सुनिरहेको थिएँ अनि एउटा प्रश्न गर्नु पर्यो भनेर भित्र छिरिहालेँ धन्यवाद मलाई प्रश्न दिनुभएको लागि अनि मैले सुनिरहेको थिएँ त्यो करारको विषयमा अगाडिदेखि मन्दिरको कुराहरू भइरहेको थियो र गुरुबाले भन्नुभयो दाउदले बनाउने मन्दिर चाहिँ त्यो जुन भत्किए तिनीहरू होइन तर अन्तिममा गएर चाहिँ हामीहरू हौँ हामी प्रत्येक व्यक्ति हौँ भन्ने कुरा मैले सुनिरहेको थिएँ अनि मण्डली हामी नै रहेछौँ मन्दिर भनेपछि सायद अलिकति कन्फ्युजन त्यसो भए मण्डलीमा किन गइराख्नु त हामी नै रहेछौँ नि त हामी नै रहेछौँ मन्दिरै हामी रहेछौँ भन्ने अलिकति कन्फ्युजन होला कि जस्तो हामी मण्डलीमै जानुपर्ने त्यो एउटा कुरालाई चाहिँ अलिक प्रष्ट पारिदिनु भयो भनेदेखि धन्यवाद अवश्य नै जानुपर्छ मन्दिरमा त त्यो थाहा छ तर यसलाई प्रष्ट मात्रै हजुरले पारिदिनु हुन्छ एकदम धन्यवाद हामी नै भनेर तर बाइबलमा के छ भनेदेखि हामी मात्रै चाहिँ होइन मण्डली भनेको चाहिँ एक्लेसिया भनेर भन्छ होइन ग्यादरिङ अफ द कल्ड वन्स भनेको चाहिँ हाम्रो भेटघाट हो मैले हामी भनेको कन्टेक्स्टमा इन्डिभिजुअलले भन्नु खोजेको होइन हामी एज अ युनाइटेड फर्म अब हाम्रो चर्चमा जानु पर्दैन भन्दाखेरि चर्चमा त हामी म एक्लै बसेर चर्च हुँदैन त्यसकारण त प्रभुले के भन्नुभएको छ 2 वा 2 भन्दा बढी
एकै मनका भएर मेरो नाउँमा, किन एक्लै मात्रै भने किन भन्नु भएन भन्दाखेरि दुई वा दुईभन्दा बढी भन्नुभएको छ नि त। यो चाहिँ एउटा एक्लेसिया जुन ग्रिकमा राखेको छ होइन, चर्च, त्यो चाहिँ ग्यादरिङ अफ द पिपल हो। जब हामी दुईजना भन्दा बढ्दा एकै ठाउँमा जम्मा भएर प्रार्थना गर्छौँ भनेदेखि त्यो चर्च हुन्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ यो मुख्य दिन खोजेको कन्सेप्ट चाहिँ चर्च जानु पर्दैन अथवा चर्च त्यो चर्च होइन भन्नु खोजेको त्यही चर्च हो। तर जब ग्यादरिङ हुन्छ त्यसमा चाहिँ दुईवटा भाग छ, एउटा भवन छ एउटा मान्छे छ। भवन चाहिँ चर्च होइन, त्यो मान्छे चाहिँ चर्च हो भने त्यही चर्चभित्र नै। तर जब मान्छेहरू त्यहाँ जान्छ भने त्यो चाहिँ के हो, चर्च हो। अहिले जस्तै हामी यहाँनिर जुममा भएको यो सबै मान्छेहरू हामी पनि एक प्रकारको चर्च जस्तै हो। वी आर ग्यादरिङ अफ द पिपल। इन्डिभिजुअली छरियो भनेदेखि भन्दा पनि त्यो कन्सेप्ट चाहिँ एउटा भेटघाट, जब मानिसहरूको समूह, त्यसमा परमेश्वरको उपस्थिति, त्यसमा हामी उद्देश्य परमेश्वरलाई आराधना गर्छौँ भनेदेखि चाहिँ के हो, चर्च भएको हुन्छ। त्यो कन्टेक्स्टमा चाहिँ हो। अब घरमै बसी मै चर्च रहेछ भनेर मै आउँछ भने त त्यसले मात्रै हामीले चर्च हुँदैन। चर्च भनेको प्रभु येशूको दुलै हो। अनि उहाँको दुलै भएको कन्टेक्स्टमा चाहिँ यो एउटा चाहिँ भेटघाट, एउटा चाहिँ के छ, आएर खालि भेटघाट मात्र होइन, थुप्रै किसिमको ग्रुप हुन्छ होइन। हामी चर्च जस्तो ल भेटौँ चिया खाउँ भनेर बसिरहेछ भनेदेखि त्यसलाई चर्च भन्नु मिलेन। फेरि चिया खाएर होइन, चिया मात्र खाएको छ भनेदेखि। तर प्रभुलाई हामी प्रभुको खातिर हामी जब भेट हुन्छौँ भनेदेखि, प्रभुलाई आराधना गर्ने यो चर्च इज अ वर्सिपिङ कम्युनिटी हो। तपाईँ र म भेटघाट गरेर जब आराधना गर्छौँ भनेदेखि त्यहाँ चाहिँ एउटा के छ, त्यो चाहिँ मण्डली भयो। अनि यो चाहिँ हो मुख्य। हामीले मैले चाहिँ अब चर्च उ गर्नु यो कन्सेप्ट जानु सक्छ हो। धन्यवाद। त्यो आयो। अनि गुरुबा त्यो अघि लुगाको कुरा गर्दै हुनुहुन्थ्यो। लुगा मलाई त्यो एकदमै राम्रो लाग्यो। त्यो कुरा चाहिँ त्यो लुगा भित्र लुगा लाउनु पर्यो नि त। लुगा लाएन भने त त्यो त बाहिर भयो। फेरि मण्डली त लुगा हो होइन। लुगा भन्ने कुरा अब हुन त अब बाहिर पनि अर्को किसिमको लुगा होला, मण्डली अर्कै एउटा छुट्टै किसिमको लुगा होला। त्यो भित्र छिर्नु पर्यो नि त। लुगा भित्र छिर्नु पर्यो नि त। हो, भवन भने त मण्डली बस्नेलाई भवन चाहियो। बस ओहो। अनि यो कुरा चाहिँ सबैले बुझ्नु भएको मैले चाहन्थेँ। धन्यवाद गुरुबा। धन्यवाद तपाईँलाई पनि। त्यसपछि हाम्रो पास्टर नर्बुले के भन्न, के इन्साइट राख्न खोज्नु भयो? मैले चाहिँ अब मेरो विचार है, अघिकै कुरा मन्दिरकै कुरामा म जान्छु र अब त्यो सिधै मण्डलीसँग पनि सरोकार भएकोले अब तेस्रो मन्दिर बनिन्छ होइन अथवा बनिँदैन, म अब हामीले प्रेडिक्ट गर्न सक्दैनौँ। अब बाइबल धर्मशास्त्र अनुसार अगमबानी गर्दा बनिन्छ। तर यो हामीले के बुझ्नुपर्छ भने अब यो पुरानो नियमबाट एउटा जुइस कन्टेक्स्टमा, यहुदी कन्टेक्स्टमा यो कुराहरू आइरहेको छ। तर बिस्तारै एउटा हाँगा, एउटा इसाईको छोराको हाँगा चाहिँ फरक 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 हुँदै ब्रान्च आउट हुँदै पनि गइरहेको अवस्था हामी बाइबलमा पाउँछौँ। र यहुदी मत भनेको के हो र इसाई मत भनेको के हो त? अहिले जम्मै इजरायलमा भएको यहुदीहरू यहुदी धर्म मान्नेहरू हुन्, उनीहरू इसाई होइनन्। इसाई मान्नेहरू चाहिँ मेसाइनिक ज्युसहरू भनिन्छ। मसीहलाई मान्ने यहुदीहरू चाहिँ उनीहरू चाहिँ क्रिस्चियन भनेर भन्दैनन्, मेसाइनिक ज्युस। के अरे इजरायलमा चाहिँ अहिलेको फिलहाल अब त्यहाँ मन्दिर बनिन्छ भने पनि अथवा बनिँदैन भने पनि हामी पक्का साँचो इसाई अथवा यीशु ख्रिस्टको अनुयायीहरू अरू देशहरूमा बसोबास गरेका छौँ, प्रभुलाई पाएर नयाँ जीवन पाएका छौँ। पौलले भने जस्तो हामी एउटा कलमी बाँधिएको यहुदीहरू हौँ। हामी ग्राफ्टेड भए तापनि प्रभुको छोराछोरी भइसकेको हुनाले त्यति धेरै टाउको दुखाउनु र चिन्ता गर्नुपर्छ जस्तो हामीलाई पर्दैन। किनभने धेरै यहुदीहरूले प्रभु यीशु ख्रिस्टलाई मसीहको रूपमा, परमेश्वरको पुत्रको रूपमा अहिले ग्रहण गर्दैन र उनीहरू गर्नेवाला पनि छैन। अब दुःख लाग्दो कुरा चाहिँ यो, उनीहरूले मसीह आइसकेको मसीहलाई उनीहरूले ग्रहण नै गर्दैन। यीशु ख्रिस्टलाई परमेश्वरको पुत्र भनिकन मानिलिँदैन। हामीले चाहिँ मानिलिएका छौँ। यस कारणले गर्दाखेरि अब मन्दिर हामी आफै हौँ। यरुसलेममा मन्दिर थर्ड टेम्पल बने पनि अब यहुदी त्यहाँ चाहिँ इसाईहरूको वर्बसा धेरै पहुँच हुँदैन, तर पक्का यहुदी मतको त्यहाँ चाहिँ पहुँच हुन्छ जस्तो लाग्छ। हुन त अब बाइबलमा को कुराहरू
प्रोफेसीहरू पुरा हुन्छ। अब लडाइँ झगडा पनि त प्रोफेसी हो, त्यो पुरा हुन्छ, सकारात्मक नकारात्मक दुइटै। तर हामी चाहिँ अलरेडी ग्राफ्टेड भइसक्यो हुनाले त्यो मन्दिरमा धेरै सरकार राखिबस्नु पर्ने, चिन्तित हुनुपर्ने, टाउको दुखाउनु पर्ने जस्तो चाहिँ लाग्दैन। हामी चाहिँ मण्डली भइसकेका छौँ, सबै हामी यहुदी भएर तिनै बलि भेटी चढाउनु पनि जानु आवश्यक छैन। किनभने ख्रिस्टलाई हामीले आफ्नो देशमा, आफ्नो प्रसङ्गमा, आफ्नो जातिमा प्रभुलाई हामीले विश्वास गरेका छौँ। हामी नेपालको एउटा कुनाबाट नै प्रभुले हामीलाई उठाइ लैजानुहुन्छ, यो विश्वास छ हामीलाई उहाँको दोस्रो आगमनमा। बिकज वी आर अलरेडी टेम्पल अफ गड होइन। अब टेम्पल भन्ने बित्तिकै हाम्रो चाहिँ दिल दिमागमा बुद्धिस्ट हिन्दू पृष्ठभूमिबाट आएको हुनाले चाहिँ एउटा चुच्चो परेको एउटा संरचना, एउटा डाँडामा एउटा हुनुपर्छ, त्यो होइन कि। अब हामी चाहिँ अलरेडी हौँ। यस कारणले म चाहिँ यही भन्न चाहन्छु कि हामी चाहिँ परमेश्वरको मण्डली भइसकेका छौँ, जहाँ छौँ हामीलाई उहाँले त्यही ठाउँबाट उठाउनु हुन्छ। ठिक हो। मेरो चाहिँ बुझाइ यो छ है। अब बनिन्छ बनिँदैन, अब त्यो भविष्यको गहिरो प्रकारले मैले अध्ययन गरेको छुइनँ, तर मलाई चाहिँ त्यति टाउको दुखाइ सरोकारको विषय लाग्दैन। किनभने आई एम अलरेडी इन क्राइस्ट, थ्रु क्राइस्ट आई विल बी टेकन होइन। अथवा म मरेँ भने पनि आई विल बी रिजरेक्टेड इन द नेम अफ जिजस वान डे। त्यो विश्वास छ जहीँ पनि संसारको कुना काप्चामा पनि। किनभने यहुदीहरू सबै क्रिस्चियन होइन, उनीहरूले मसीहा यीशु ख्रिस्टलाई मान्दैन। यीशु ख्रिस्टलाई मान्ने जति चाहिँ यीशु ख्रिस्टलाई चाहिँ मान्ने, परमेश्वरको पुत्र मान्ने चाहिँ हामी हौँ। बरु यहुदीहरू भन्दा गतिलो त अहिले हामी पो भएको छौँ बरु यीशु ख्रिस्टमा। त्यो हो। तर एउटा फरक चाहिँ के छ भनेदेखि हामी विश्वासीहरूको लागि त्यो मन्दिरसँग हाम्रो पास्टर नोर्बुज्यूले भन्नुहुन्छ केही सरकार छैन। तर परमेश्वरको योजना इस्राएलीहरूको निम्ति, यो चाहिँ इस्राएलीहरू यहुदीहरूको कन्टेक्स्टमा छ। एउटा म पद जस्तै पढिदिन्छु है त। यसमा यो रोमी 11:25 र 26 पदमा त पढि पनि पुग्छ। भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ। यसरी सारा इस्राएलको उद्धार हुनेछ जस्तो लेखिएको छ भनेर चाहिँ लेखेको छ होइन। यो चाहिँ के छ भने इस्राएलसँग परमेश्वरले बाँध्नु भएको करार चाहिँ एउटा छुट्टै लाइनमा छ। हामी पनि एउटा कलमी बाँधिएको जस्तो भएको कारणले गर्दाखेरि, तर परमेश्वरको योजना इस्राएलीहरूको निम्ति सिद्धिएको छैन होइन। चर्च हैज नट रिप्लेस इजरायल भन्ने कुरा हामीले बुझ्नुपर्छ। इजरायलीहरू अब छैन, अब सिद्धियो भन्ने कुरा पनि होइन। उनीहरूमाथि अहिले के छ, परमेश्वरको आत्मा हामी माथि खन्याइएको छ, त्यसकारण हामीले विश्वास गर्न सकेको। उनीहरूलाई विश्वास गर्न त एकदमै सजिलो हुन्छ। किन यो विशेष गरी महासङ्कष्टको काल, अब यो उत्पत्तिको प्रकाशको पुस्तकमा जानुपर्छ। जसरी हाम्रो निम्ति एउटा यो अहिले समय दिएको छ, हामी धेरै गैर यहुदीहरूले विश्वासी गरेको जस्तै अब समय पछि आउनेछ, यहुदीहरूले विश्वास गर्ने समय आउनेछ। किनभने यसको चाहिँ विश्वास नगरिकन त कसैको पनि उद्धार हुँदैन। अनि पावलले चाहिँ के भनेको छ भनेदेखि अहिले चाहिँ उनीहरूमा कठोरता आएको छ कि यो टाइममा चाहिँ उनीहरूमा परमेश्वरले यो रोमी 11:25 मा भनेको छ अहिले कठोरता आएको छ, हाम्रो सङ्ख्या पुरा नभएसम्म भनेर भनेको छ। अनि त्यस कारण यसरी सारा इस्राएलको उद्धार हुनेछ। त्यसपछि के छ, उनीहरू त परमेश्वरलाई मानिराखेको छ, येशू ख्रिस्ट भनेर मानेको छैन, येशू ख्रिस्ट होइन होला भनेर भनेको छ। तर येशू नै ख्रिस्ट रहेछ भनेर भन्नासाथ जकरियाको पुस्तकमा के लेखेको छ भनेदेखि उनीहरू चाहिँ एकदमै धुरुधुरु रुनेछन् रे। हामीले चाहिँ ख्रिस्टलाई पर्खेर बसेको, उहाँ आएको त चिन्दै चिनेन, झन् उहाँलाई चाहिँ हामीले यसरी चोट दियौँ भने उनीहरू धुरुधुरु रोएर के गर्नेछ, पश्चाताप गर्नेछ भनेर चाहिँ लेखेको छ। त्यसकारण यो चाहिँ यहुदीहरूको लागि छुट्टै हो। तर हाम्रो कन्टेक्स्टमा मन्दिरहरूको त्यस्तो मतलब छैन। हामी विश्वासीहरूले त्यो भए पनि नभए पनि त्यसले हामीसँग सरकार गर्दैन। त्यो चाहिँ अब त्यसो इजरायली एउटा प्रश्न आउँछ नि होइन, अब्राहमको सन्तान भनेर भने गैर यहुदीहरू चाहिँ विश्वासी भइरहेछ, इस्रायलीहरू किन विश्वासी नगरे, वाइ डोन्ट दे बिलिभ भनेर एउटा थर्ड पार्टीले क्रिस्चियनहरूलाई सोध्नुपर्ने। सोद्धाखेरि किन भनेदेखि यहाँ बाइबलमा देखाएको कुरा चाहिँ के छ, उनीहरूले विश्वास नगर्नु पनि कारण छ। किनभने यो टाइम परमेश्वरले उहाँको आत्मा हामी गैर यहुदीहरूमाथि खन्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि हो एक दिन उनीहरूमाथि पनि परमेश्वरले खन्याउनु हुनेछ, सबै इस्राएलीहरूले पनि के गर्नेछ,
विश्वास गर्नेछ। त्यो कुरा चाहिँ बाइबलमा लेखेको छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। यसपछि हाम्रो पूर्ण छेत्री कहाँबाट हुनुहुन्छ हजुर, आफ्नो परिचय पनि दिनु होला है। धन्यवाद मलाई यो समय दिनुभएको निम्ति। म पूर्ण छेत्री, म इन्डिया मेघालय भन्ने ठाउँबाट हो र अनि निकै धेरै दिनसम्म यस ग्रुपको माध्यमबाट हामीले सङ्गति गर्ने मौका पाइरहेका छौँ। म हिजोको दिन नै एन्ट्री हुँदै थिएँ, तर 100जनाभन्दा बेसी भएकोले गर्दा म एक्जिट भएँ आफै नै, र त्यसले गर्दाखेरि म फेसबुकमा लाइभ हेर्दै थिएँ अनि निकै आशिषित भइरहेका छौँ। यसरी हामीले टाढा भए तापनि प्रभुको वचनहरू यसरी गम्भीरता साथ र अनि यसरी सबै कुरालाई डिटेलमा बुझ्ने मौका है हामीले निकै थोरै नै पाउँछौँ। हो, हामीले इमोसनल टिचिङहरू धेरै पाउँछौँ जसले हामीलाई एकछिनको लागि भावुक बनाउँछ, हामीलाई प्रार्थना गर्न, पश्चाताप गर्न या जे पनि हामीलाई एकछिन भावुक बनाउँछ, तर त्यसले हामीलाई लामो समयसम्म सारेर लान सक्दैन भन्ने कुरा जस्तै अघि हाम्रो पास्टर नर्बु तामाङले भनिराख्नु भएको थियो, त्यो मलाई धेरै इम्प्रेसिभ लाग्यो। त्यो साँच्ची नै हो। र अनि आजको दिन पनि हामीले जुन यो मन्दिरको विषयमा सुन्दै थियौँ हाम्रो पास्टर बाबुबाट, उहाँ धेरै आशिषित हुनुहुन्छ जसले यी कुराहरूलाई यसरी क्लियर गरेर सम्झाउनु भइरहेको छ। यही मन्दिरको सन्दर्भमा अलिकति नहुन पनि सक्छ, तर हामीले पढ्छौँ नि है कि परमेश्वरले अब्राहमलाई आशिष गर्नुभयो, अनि अब्राहमलाई जब आशिष गर्नुभयो तब परमेश्वरले भन्नुभयो कि अब्राहमलाई तिमी चाहिँ सारा संसारको आशिषको मूल हुनेछौ भन्ने कुरा। अनि हामी मत्तीको पुस्तकमा आएर फर्स्ट अध्यायमा पढ्दाखेरि जब त्यहाँ भेटाउँछौँ कि येशू ख्रिस्टको वंशावलीलाई जहाँ बताइएको छ, त्यो वंशावली स्टार्ट गर्दै गर्दाखेरि पहिला चाहिँ अब्राहमको सन्तान, दाउदको सन्तान, येशू ख्रिस्टको वंशावली भनेर लेखिएको छ। र साँच्ची नै येशू ख्रिस्टद्वारा हामी अब्राहमका विश्वासका सन्तानहरू हामी बन्यौँ। अब्राहम साँच्ची नै हाम्रो विश्वासको पिता हुनुहुन्छ। तर अब्राहमबाट रिलेटेड चाहिँ अरू पुस्ताहरू पनि निस्के, अरू धर्म मान्नेहरू, जस्तै गरी इजरायलीहरू, हिब्रू जातिहरू निस्किए, इस्लामिकहरू निस्किए, उसको उता इस्माइलको घराना, अनि हामी क्रिस्चियन पनि निस्क्यौँ। र अनि येशू ख्रिस्टको द्वाराले गर्दा, येशू ख्रिस्टको अनुग्रहले गर्दा हामी चाहिँ मन्दिर भयौँ, अनि हामी अब्राहमको साँच्ची नै हकदारहरू भयौँ भन्ने कुरा हामीले बाइबलबाट सिकिरहेका छौँ। र सँगसँगै आज यो अब्राहमको कुरा अलिकति उहाँको वंशावली छुइँदै गर्दाखेरि यो प्रश्न राख्नु मलाई मन परेको। प्रश्न त खासै होइन यो, तर पनि एउटा जिज्ञासा कि जस्तै गरी हिब्रू जाति छ र इस्लामिक जाति छ, उनीहरूले पनि त अब्राहमको आशिषको केही अंश पाएका छन् होला भन्ने कुरा क्या। अनि हाम्रो पास्टर बुवा धेरै आशिषित हुनुहुन्छ, अनि उहाँबाट अझै यो कुरामा प्रष्टीकरण भन्ने कुरा हो। धन्यवाद यो समय दिनु। हुन्छ, धन्यवाद। अब त्यसमा खास यो जुदियो यो तीनवटा धर्म छ होइन, क्रिस्चियनिटी, इस्लाम र जुडाइजम होइन, यो तीनैवटामा चाहिँ अब्राहमको सन्तानलाई मान्छ। अनि अब यहुदीहरू र क्रिस्चियनहरूको त प्रब्लम छैन, किनभनेदेखि यो इट्स जस्ट अ म्याटर अफ टाइम, हामी एउटै लाइनमा जानेछौँ होइन। देयर इज नो ज्युज एन्ड देयर इज नो क्रिस्चियन। अब यो समयमा उनीहरू विश्वास गर्न सकेको छैन, तर उनीहरू पर्खिरहेको छ। उनीहरू र हाम्रो बिचको फरक के हो? यहुदीहरूले चाहिँ ख्रिस्ट आउनेवाला छ भनेको छ, हामी चाहिँ आइसक्यो भनेको छ। हामी चाहिँ येशू नै ख्रिस्ट हुनुहुन्छ भनेको छौँ, यहुदीहरूले होइन येशू होइन अरू ख्रिस्ट आउन बाँकी छ भनेर उनीहरूले भनिरहेको छ। भनेदेखि यहुदीहरूसँग हाम्रो समस्या छैन, इट्स जस्ट म्याटर अफ टाइम, खालि समयसँग मात्रै हो, पछि हामी सँगै हुनेछौँ। अब जहाँसम्म यो मुस्लिमहरूको कुरा छ, त्यो मुस्लिमहरूको कुरा चाहिँ अब्राहमको विश्वासभन्दा पनि अब्राहमको अविश्वासको कारणले गर्दाखेरि भएको हो कि। त्यो परमेश्वरले अब्राहमले के भन्नुभएको थियो? साराबाट आउँछ भनेर भन्नुभएको थियो नि, तर अब्राहमले चाहिँ के गरेको थियो? सारा पर्खिनु पर्ने ठाउँ पर्खिनु नसक्दाखेरि हागारबाट जन्माएको चाहिँ के हो? इस्माइल हो। त्यस कारण मुहम्मद चाहिँ इस्माइलको लाइनबाट आउँछ। अनि त्यो एउटा पद चाहिँ म एउटा पढ्न चाहन्छु। यो मुस्लिमहरूको बारेमा पनि यो उत्पत्तिको पुस्तकमा नै एउटा के छ? भविष्यवाणी छ। यो चाहिँ उत्पत्ति 16 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि के छ? यो म तपाईँलाई 16 अध्यायको 12 पद पढिदिन्छु। यहाँ यसरी लेखेको छ। यो चाहिँ के छ? अब त्यही गरे पनि इस्माइलको जन्मको कुरा चाहिँ यो 16 मा छ होइन।
ल 9 पददेखि पढिदिन्छु म यहाँ के लेखेको छ। यो चाहिँ मुस्लिमहरूको बारेमा हो। परम प्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा। यो हागारलाई भनेको होइन, र तिनकै अधीनमा बस। परम प्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। मुस्लिमहरूको लागि पनि त्यही भनेको छ। परम प्रभुको दूतले त्यसो भने, त गर्भवती छेस र तैँले एउटा छोरो जन्माउने छेस। तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परम प्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ। त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैका हात त्यसका विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बास गर्नेछ भनेर चाहिँ के गरेको छ, लेखेको छ। अहिले हेर्नुहोस् त त्यसो भएको छ कि छैन। यहाँनिर के छ, जङ्गली गधा जस्तै छ भनेर भनेको छ होइन। उसले चाहिँ के छ, त्यसको हात सबैको विरुद्धमा उठ्नेछ अरे। क्रिस्चियनको विरुद्धमा पनि, यहुदीहरूको विरुद्धमा पनि, हिन्दूको विरुद्धमा पनि। उनीहरूले त कसैलाई पनि बाइक राख्दैन र सबैको हात पनि त्यसमाथि के त्यसको विरुद्धमा उठ्नेछ। क्रिस्चियनले पनि विरोध गर्छ, मुस्लिमले हिन्दूहरूले पनि विरोध गर्छ, सबै विरोध गर्छ। भनेको मतलब अब त्यो एउटा चाहिँ के छ, परमेश्वरको आज्ञामा हामी फेथफुल नहुँदाखेरि चाहिँ एउटा नयाँ अनइसेन्सियल कुरामा जाँदाखेरि आएको समस्या भनौँ न। त्यसले गर्दाखेरि एउटा जङ्गली गधा जस्तो हुनेछ भनेर परमेश्वरले भन्नु भएर, तर ऊ पनि बढ्ने छ भनेर भनेर साँच्चैकै बढिराखेकै छ। त्यो चाहिँ अब के छ, अब्राहमलाई प्रतिज्ञाको सन्तान नभइकन ऊ के भयो, त्यो अब्राहमले आफ्नै परमेश्वरले हेल्प गर्नु खोज्दाखेरि बिग्रेको कुरा भयो। अनि त्यो हिसाबमा अब अब्राहमको आशिष त भनौँ, तर के छ, उनीहरूको आफ्नै छुट्टै किसिम छ। अब परमेश्वरले उनीहरूसँग छुट्टै किसिमले हिसाब गर्नुहुन्छ, हामीलाई थाहा छैन। तर हामीलाई थाहा, उहाँले हामीले प्रकट गर्नुभएको कुरा के छ उत्पत्तिकै पुस्तकमा, एभ्री वान विल बी अगेन्स्ट देम एन्ड दे विल बी अगेन्स्ट एभ्री वान। उनीहरू सबैको विरुद्धमा हुनेछ र सबैजना पनि उनीहरूको विरुद्धमा हुनेछ भनेर चाहिँ लेखेको चाहिँ छ। अब थाहा छैन यसले तपाईँको प्रश्नलाई उत्तर दियो कि दिएन चाहिँ थाहा छैन, तर मैले बुझेको चाहिँ त्यो हो। धन्यवाद पास्टर बुवा, धन्यवाद। भयो है, बुझ्यो? हजुर। ए ल त ल ल अरू कोही हुनुहुन्छ? ल धन्यवाद। हामी त्यसैदेखि प्रार्थना गरेर सिद्ध्याम होला है। जे होस् यदि सुदीप श्रेष्ठ, ओके ओके ठिक छ, प्रार्थना छैन। अब हामी सब सुदीप भाइ खुसी लाग्यो तपाईँ। उहाँ सुदीप भाइ मेरो चर्चको हुनुहुन्छ भक्तपुरमा। ल हुन्छ, तपाईँले हात उठाउनु भएको कि जयमसी गर्नुभएको हो? अब तपाईँ म्युट, आफै म्युट गर्नु। ए हस्, ल हस्, जयमसी। धन्यवाद। ल त्यसो भए हामी प्रार्थना गरौँ होला। म सानो एउटा हुन्छ। ल मेरो मनमा अलिकति नबुझेको कारण भनौँ न। अब मेरो श्रीमती यहाँ प्रश्न गर्दैछ कि बालबच्चाहरू जब क्रिस्चियन परिवारमा जन्म लिएका छन्, जन्मनुभन्दा कोही अगाडि नै मरिहाल्छन् र कोही चाहिँ जन्मे पछाडि मर्छन्। ती नानीहरू स्वर्ग जान्छन् कि जाँदैनन् भनेर मेरो श्रीमतीको प्रश्न छ तपाईँहरूलाई। मेरो विचारमा जान्छन्। हजुर, सबैलाई विचारमै हामीले परमेश्वर म पनि जान्छ भन्छु होइन। प्रभुले जान्छ मतलब प्रभुले उठाउनुहुन्छ, लानुहुन्छ, प्रभुले ग्रहण गर्नुहुन्छ। निर्दोष अबोध बाल बालिकाहरू गर्भमा भ्रूणमा हत्या हुन्छन् होइन। इसाई विश्वासको परिवारमा मात्र होइन, म त भन्छु इसाई विश्वासीको परिवारको बाल बच्चा मात्रै होइन, तर अन्य जातिको गैर इसाईहरूको परिवारको भ्रूणको बाल बच्चाहरू, किनभने परमेश्वरको इमेजमा सृष्टि हुनुभएको थियो, उनीहरूलाई बुद्धि छैन, ज्ञान छैन, उनीहरूको छनौट होइन, त्यो मारिनु मर्नु उनीहरूको चोइस होइन, तर त्यसरी मारिन्छन्, मर्छन्, रोग बिमार कष्ट युद्ध अथवा भ्रूण हत्या भएर एबोर्सन गरेर गर्भपतन गरेर यसको अब न्यायोचित न्याय त परमप्रभु परमेश्वर सृष्टिकर्ताबाट सठिक प्रकारको न्याय गर्दा परमेश्वरले निर्दोषता
अबोध बालबालिकाहरूलाई उठाउनुहुन्छ। इभन पास्टर नर्बु म फेरि अर्को प्रश्न तपाईँलाई गर्छु। अब मण्डली परिवारमा अब लाटालाटी छन्, ती लाटालाटीले अब मुखले बोल्दैन, ग्रहणै गर्न सक्दैन, जान्दैन, त्यो दिमागले दिँदैन, स्वीकार गर्न सक्दैन, तिनीहरू कस्तो के होला? अब यो अर्कै आयो होइन। मेरो पनि मण्डलीमा लाटा छन्, दुईजना लाटालाटी छन्। उनीहरू बोल्नु पनि बोल्दैन, कान पनि सुन्दैन, तर मण्डली आउँछन्, मण्डलीको चेयरहरू मिलाउँछ, मण्डलीमा जयमसी गर्छ। उनीहरूले बुझ्दैन, उनीहरूले सुन्ने शक्ति छैन, उनीहरूको बोल्ने शक्ति छैन, तर मण्डलीको काममा सघाइरहेको छ। तर भित्र अन्तरात्मामा उनीहरूको विश्वास हामीले स्पष्ट अरूले जस्तो देखाउन त सक्दैनन्, तर उनीहरूको विश्वास छ। लाटालाटीको पनि विश्वास हुन्छ, उनीहरूले बोल्नु, व्यक्त गर्न, सुन्न सक्दैन, पढ्नु पनि पढ्नु जान्दैन। सधैँ लाटालाटी हाम्रै चर्चमा छ, एउटा केटा एउटा केटी मान्छे। तर म भन्छु उनीहरूको हाउभाउले, उनीहरूको जीवनशैलीले यो जनाइरहेको छ उनीहरू चाहिँ हाम्रै विश्वासको एलाइनमेन्टमा छ, यसकारण उनीहरू परमेश्वरमा जान्छन्। तर कोही लाटालाटी हुन्छन्, अति नै रुष्ट, अति नै अब भित्र उनीहरूको ज्ञान छ, तर उनीहरूले बाइबलको विरोधहरू गर्छ, नबोले पनि नसुने पनि, परमेश्वर मान्दैन, मूर्खता छ भने म केही पनि भन्न सक्दिनँ। प्रभुले उनीहरूलाई चाहिँ एक दिन उठाउनुहुन्छ या हुन म भन्न सक्दिनँ। तर लाटालाटीमा पनि एक प्रकारको अर्को, मैले हिजो पनि भनेको थिएँ, लाटा डम्फ डेफहरू पनि दे आर डिफरेन्टली एबल पर्सन हो क्या, दे आर नट डिसेबल। म डिसेबल अपाङ्ग भन्न म चाहदिनँ, आई रेस्पेक्ट देम, दे आर डिफरेन्टली एबल देन अस एक्चुअली। यस कारणले उनीहरूको अर्को कन्साइन्स, अर्को विवेक छ, बुझ्ने शक्ति सामर्थ्य छ। इभन बहिराको, लाटाको, गोङ्गाको पनि अर्को शक्ति छ। तर लाटालाटीले पनि परमेश्वर हुनुहुन्छ है, अस्ति हामीले रोमीको पुस्तकबाट हेऱ्यौँ, परमेश्वर हुनुहुन्छ भन्ने त्यो ज्ञान, त्यो प्रकाश पाइसकेपछि यीशुलाई ग्रहण गर्छ भने द्याट्स अल। किन मुखले बोलेर लामो प्रार्थना गर्नु पर्दैन, मिठो मिठो शब्द चयन गरेर बोल्नु पर्दैन, पुलपिटमा उभिएर वचन प्रचार गर्नु पर्दैन स्वर्ग जानको लागि। विश्वास गरे पुग्यो, एउटा सिम्पल फेथ, तर डिप फेथ भए हुन्छ। अनि लाटालाटीहरू मोस्ट वेलकम, तर उनीहरूलाई सुनाउनु पर्छ, बुझाउनु पर्छ, हातको साइनले पनि बुझाउनु पर्छ, गस्पलहरू बुझाउनु पर्छ। अनि उनीहरूले बुझिसकेपछि हाम्रो जीवन देखोस्। कतिले पढ्नु बुझ्नु सक्दैन, तर हाम्रो जीवन देखेर त्यो माया प्रेममा चाहिँ मण्डलीको जीवनशैलीमा एलाइन भयो भने उनीहरूले ग्रहण गरेकै सर म चाहिँ बुझ्छु। धन्यवाद। पास्टर बाबु अब केही सरसल्लाह सुझाव दिनुभएको लागि धन्यवाद। तपाईँ र मेरो चाहिँ व्यक्तिगत गफ गर्नुपर्ने छ है त। ल हजुरले व्यक्तिगत गफ गर्दै गर्नु होला, हामी पनि अब यहाँ व्यक्तिगत गफ गर्ने होला, हामी अन्तिममा आइपुगेका छौँ। पुष्करजीले के फलोअप क्वेसन हो कि त्यो झुकेर उठ्ने हात? ए ल ओके, तपाईँ आफैले अनम्युट गर्नु। दिस इज लास्ट क्वेसन, यो चाहिँ लास्ट गरौँ है त। यो क्वेसन होइन, यो त्यही त अबोध अनि लाटालाटी जाला कि नजाला भन्ने प्रश्न आयो हाम्रो बिचमा। अहिले साँचो प्रश्न चाहिँ सबै ट्यालेन्ट बुझेका यो चाहिँ स्वर्ग जाला जस्तो छ है भन्ने चाहिँ नजाला कि भन्ने चाहिँ डर छ जस्तो लाग्छ मलाई। यति मात्रै भन्न खोजेको। हस्, धन्यवाद। ल हाम्रो ब्रदर सूर्य भाइले पनि एउटा क्वेसन छ भन्नुभएको छ, उहाँलाई पनि यो सबैलाई जयमसी पास्टरज्यूहरूलाई मेरो क्वेसन होइन, कस्तो कुरो आयो भने धेरै साना मसिना कुराहरू छन् अनि हरेक धेरै विश्वासीको मनभित्र छ, जस्तो बच्चा स्वर्ग जान्छ जाँदैन, लाटालाटी नभनौँ भन्ने कुरो पनि आएको छ है यहाँनिर हामीले अलिकति शब्द चयन गर्ने कुरामा। अनि त्यसपछि चित्र राख्नुहुन्छ हुँदैन, ट्याटुज बनाउनुहुन्छ हुँदैन, लभ गर्नुहुन्छ हुँदैन, यस्तो धेरै कुरा आएको कारणले कतिजनाको रिक्वेस्ट चाहिँ के छ भने एक दिन चाहिँ तपाईहरू पास्टरहरूले चाहिँ त्यस्तो ऱ्यान्डम क्वेसनहरूको लागि चाहिँ क्वेसन एन्ड एन्सर सेसन गर्नुभयो कस्तो हुन्छ होला भन्ने यस्तो कुरा आएको छ। यसका यही तपाईँहरूलाई यस्तो पनि कुरा आएको छ है भनेर भन्नको लागि। धेरै धन्यवाद। अनि यस्तोमा चाहिँ के भन्न चाहन्छु भने कतिवटा हामीले दिएको उत्तर पनि ठिक हुँदैन। जस्तै अब हामीले हाम्रो विचार मात्रै दिन्छौँ होइन, वी क्यानट ग्यारेन्टी हामीले भनेको मिल्छ भन्ने छैन। जस्तै अब अघि हाम्रो
पास्टर चेतले भन्नुभयो द्याट्स अ भेरी जेन्युन कन्सर्न होइन, कतिपय सिरियसली हुन्छ। तर यसमा अब मेरो विचारमा यसोसम्म डिस्कस गर्दाखेरि कतिपटक हामीले भनेको कुरो नमिल्न पनि सक्छ। अनि त्यो चाहिँ त्यो कारणले गर्दाखेरि पनि कतिवटा कुरो अनुसार परमेश्वरले पछि मात्रै रिभिल गर्नुहुन्छ है। कतिवटा कुराहरू चाहिँ हामीले हाम्रो ओपिनियन दिन्छौँ, तर कतिपटक चाहिँ त्यसलाई एन्सर जसरी लिँदाखेरि मान्छेले यो हो भनेर जाँदाखेरि चाहिँ अलिकति झन् गाह्रो हुनसक्छ भन्ने कुरा चाहिँ हो। त्यस कारण त्यो गर्दाखेरि अलिकति गाह्रो चाहिँ त्यो, किनभने जस्तो सुकै भने पनि वी आर अल एउटै त हो। अलिकति एउटा किताब पढेको र किताब नपढेको मात्रै हो फरक हामीमा होइन। देयर इज नट बिग डिफरेन्स होला, त्यो गर्नु चाहिँ हुँदैनमा। त्यस कारणले गर्दाखेरि कतिपटक चाहिँ अब त्यो लोकल कन्टेक्स्ट इम्पोर्टेन्ट हुन्छ होइन। लोकल कन्टेक्स्टमा हामीले त्यो कन्टेक्स्ट अनुसार त्यहीँको अब यो त ग्लोबल कन्टेक्स्टमा भयो। यहाँ मैले कतिवटा यहाँको गोराहरूको देखेर भनिरहेको हुनसक्छु होइन। उता नेपालको कन्टेक्स्टमा छुट्टै हुन्छ। नेपालको कन्टेक्स्टमा जस्तै अब हिन्दू कन्टेक्स्टमा राम भगवान कृष्ण भगवानलाई पूजा गरेर आएको मान्छेले प्रभु येशूले राख्दाखेरि उहाँ पास्टर चेतले सायद त्यो कन्टेक्स्टमा भन्दाखेरि एकदमै त्यसमा त हुँदैन भनेर भन्नुपर्ने अवस्था आउँला। अनि त्यो भएकोले गर्दाखेरि हामीले कहिलेकाहीँ कन्टेक्स्ट अब जान सक्छ, तर गर्न सकिन्छ, यो राम्रै विचार हो। तर मैले भन्नु खोजेको चाहिँ हामीले दिएको उत्तर ठिक हो भनेर चाहिँ सबैले सोच्नु हुँदैन। यो चाहिँ हाम्रो विचार हो होइन, विचार हो। र तपाईँले चाहिँ एउटा पर्सपेक्टिभ बढाउन सक्नुहुन्छ होइन। एउटा यो चाहिँ यस्तो एउटा पर्सपेक्टिभ बढाउनु त देयर इज नो राइट एन्ड रङ एन्सर हुन्छ है। कतिपटक प्रभुले पनि कतिपटक हुन दिनुहुन्छ, कतिपटक ल ठिकै छ भनेर यो यताबाट जानु पर्ने उताबाट गए पनि ठिक छ, उतैबाट बाटो जाऊ भनेको जस्तै हुन्छ। ल धन्यवाद सूर्य भाइलाई पनि। ल हामी चाहिँ अब आजको अन्तिम प्रार्थना गर्नेछौँ र छुट्नेछौँ। सबैजनालाई धन्यवाद, तपाईँहरूको चाहिँ सबै अमूल्य समय, त्यसपछि हाम्रो जिज्ञासाहरू सबै कुरा राखिदिनु भएको लागि। ल हामी चाहिँ आज यो अन्तिम प्रार्थना हाम्रो पास क्षेत्र ठोकेर नै गरिदिनुहोस् न हजुरले चाहिँ यहाँ क्लोजिङ प्रेयर गरेर हामी सब बिदा हौँ। अनम्युट भएन होला तपाईँको, गर्दै हुनुहुन्छ कि गर्नु त आफै? हस् ठिक छ। प्रार्थना गरौँ। दयालु परमेश्वर, हामी त प्रभुलाई धन्यवाद दिँदछौँ। प्रभु जुन विषयहरूमा हामी तपाईँको धर्मशास्त्र बाइबलबाट सिक्ने अनि सिकाउने कामहरू भइरहेको छ, हामी त प्रभुलाई धन्यवाद दिँदछौँ प्रभुजी। अनि तपाईँको पवित्र आत्माले जति कुरो हामीले सिकाउँदै हुनुहुन्छ प्रभु, अनि त्यो गहिरा गहिरा शब्दहरू, नबुझेको शब्दहरू प्रभुजी, त्यो समुद्रको गहिराइमा भएका त्यो सुन्दर अनि बहुमूल्य धातुहरू चाहिँ प्रभु त परमेश्वरले हाम्रो बिचमा दिइरहनु भएको छ। हामी त परमेश्वरलाई धन्यवाद दिँदछौँ। आज हामी जो पास्टर अगुवाहरू यसरी एउटै थलोमा आएर त प्रभुको वचनबाट सिक्ने मौकाहरू त परमेश्वरले दिनुभएको छ, धन्यवाद छ। आउँदो दिनमा पनि यसरी नै त प्रभुलाई महिमा दिँदै हामी आफू तयारी भएर प्रभु तपाईँको जनहरूलाई कसरी सुसज्जित पार्ने कामहरूमा प्रभु हामी अगाडि बढ्ने हो त परमेश्वरले हामीलाई सिकाउनु हुनेछ। र हामी तिनै कुराहरूको प्रतीक्षामा छौँ र परमेश्वरले हामी हरेक माथि अनुग्रह गर्नुहोस्। धन्यवाद छ सबै कुरो निम्ति। प्रभु जो होस्ट बढी छन् हामी त प्रभुको हातमा समर्पण गर्छौँ। जुन कन्सेप्ट लिएर त प्रभुले आफ्नो प्रियजनहरूलाई यो सुनाउन अवसर दिनुभएको छ। आज संसारभरि भएका अनि सेवाकाई गरिरहेको छ अगुवाहरूको निम्ति यो मौका त परमेश्वर दिनुभएको त प्रभुलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु। आजलाई हामी प्रभुजी यो सबै सेसनहरूलाई हामी थाँती राख्न चाहन्छौँ। आउने दिनहरूमा फेरि त प्रभुको महिमा हुन सकेको होस्। धन्यवाद छ येशू ख्रीष्टको नाममा, आमेन आमेन। ल हुन्छ, सबैजनालाई जय मसीह, धन्यवाद। धन्यवाद। अब हामी चाहिँ सोमबार बिहान 8:30 बजे फेरि हजुरहरूको सेवामा हाजिर हुनेछौँ। हामी फेरि नयाँ ताजगी र नयाँ जोस जाँगरका साथ तपाईँहरूले चाहिँ आफ्नो अगुवाहरू अनि आफ्नो मण्डलीका चाहिँ अरू मण्डलीमा पनि तपाईँ फलाउँछ। हामी चाहिँ क्यापासिटी अनलिमिटेड छ, अहिले 500 जनासम्म हामी सहभागी हुन सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो छिमेकी मण्डलीहरू, आफ्नै मण्डलीका अगुवाहरूलाई यो ट्रेनिङको अवसर दिन सक्नुहुनेछ भन्दै हामी तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। धन्यवाद। भोलि हाम्रो यो सेवा छैन, भोलि हाम्रो रेगुलर चर्च सर्भिस छ, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। अरू के भन्नु छ हामीले? ए ठिकै छ होला। यहाँ हाम्रो पास्टर गङ्गाबहादुर तामाङले के पास्टर मनोज भाइसँग सूचना थियो भने के
छुट्टै हो कि कस्तो हो? एकचोटि उहाँको एउटा कुरा मैले च्याट भर्खर हेरेँ कि म्युट गरौँ। मैले बिर्सेछु हाम्रो जय मसीह। जय मसीह। सानो सूचना मात्रै, या तपाईँहरू पास्टरहरू हुनुहुन्छ, म मनोज पास्टर मनोज भाइलाई नेपालदेखि नै राम्रो सुनेको चिनेको तर नभेटेको, तर हामी यहाँ कुरो चाहिँ गर्छौँ। नुर्बु पास्टर नुर्बु भाइसँग चाहिँ हामी एउटै एरियामा बसेको र अरू चाहिँ प्राय एकदमै नयाँ हो मेरो लागि। म यहाँ क्यालिफोर्नियामा बस्छु। मैले सानो सूचना एकछिन, सबभन्दा अघि हाम्रो होस्ट गर्नुहुने भाइ नै हुनुहुन्छ, उहाँलाई त म चिन्दिनँ, तैपनि यस्तो अलिकति बाहिरको विषय भए पनि पछाडि गर्न पाउनुहुन्छ भन्ने कारणले मैले चाहिँ राखेको चाहिँ यो तपाईँको कुनै पनि यस्तो किसिमको विश्व युद्धमा भयो, नेपालमा भूकम्प भयो, अहिले महामारी भयो, कहिले कहिले चुसे बालबालिकाको विषयमा कुरो चाहिँ हामी उठेको हुन्छ अघि पनि। अहिले पनि म नेपालमा पनि भन्दैछु कि यो बेलामा हामी त एकदम ट्रेनिङहरू सङ्गतिहरू प्रशस्तै पाउँछ। हाम्रो पछाडि बसेको नानीहरू चाहिँ सायद बिरलै सङ्गति पाइरहेको हुन्छ। त्यो त एउटा छेउ भयो। मैले सूचना गर्न लागेको चाहिँ 1998 देखि नै हामी नेपालमा म चाहिँ गर्दै थियो र अहिले पनि हामी नेपालमा गर्दैछौँ। अमेरिकामा पनि प्रशस्तै जोखिममा परेको बालबालिकाहरू छ, तर त्यसको जोखिम भनेको कहाँ कसरी किन भन्ने कुरा हामीले खोज्यौँ भने पाउँछौँ। हाम्रै मण्डलीहरू पनि छ। त्यसले गर्दा जोखिममा परेको बालबालिकाहरूको लागि हामी हरेक वर्ष जुनको फर्स्ट विकमा, जस्तै नेक्स्ट सन्डे, स्याटरडे र सन्डे हामी शनिबार गर्छौँ नेपालमा। यहाँ पनि यतिका पास्टरहरू हुनुहुन्छ, तपाईँको चर्चमा नेक्स्ट सन्डे कमसेकम 2 मिनट संसारभरि भएका बालबालिकाको लागि, नेपालमा भएको बालबालिकाको लागि प्रार्थना गरिदिनु भयो भने मसँग नेपालको चाहिँ प्रार्थनाको लिस्ट छ, तर तपाईँले पनि गर्न सक्नुहुन्छ। अहिलेको जमानामा नेटमा पनि खोज्न सक्नुहुन्छ। जोखिममा परेको बच्चाहरू कहाँ छन्, ती बच्चाहरूको लागि मण्डलीले 2 मिनट, 1 मिनट भए पनि तपाईँ पास्टरहरू हुनुहुन्छ, मलाई यो पछाडि भनौँ भन्दै झनै तपाईँले गरिदिनु भयो भने, अथवा म तपाईँलाई नेपालकै धेरै छैन 5-6 वटा बुन्द छ, हामीले यो नेक्स्ट सन्डे स्याटरडेको लागि तयार गरेको। म अहिले पनि हामी सधैँ हरेक वर्ष गर्छौँ। यहाँ पनि हामी गर्छौँ, कोर पनि गरेको थियो। म अमेरिका आएकोदेखि नभए म पास्टर मनोज भाइलाई या हाम्रो नुर्बु पास्टर भाइलाई म त्यो प्रार्थनाको लिस्ट पठाउन पनि सक्छ। अझै पनि 1 हप्ता छ। सानो रिक्वेस्ट मात्रै, तपाईँहरू पनि दाजुले पठाइदिनु भयो भने हुन्छ। अहिले पठाइदिनु हुन्छ, मलाई पठाइदिनु हुन्छ, हामी हाम्रो मण्डलीको प्रार्थनामा राखिदिन्छौँ र यहाँ सोमबारदेखि हामी प्रार्थनामा यहाँ पनि राखिदिन्छौँ। ए हुन्छ, म पठाइदिन्छु। यो अर्को आइतबारको लागि हो, भोलिलाई होइन, अर्को आइतबार र नेपालमा हामी भोलिदेखि सुरु गरिदिन्छौँ, केही छैन, हामी प्रार्थना गर्न हजुर सुरु गरिदिन्छौँ। हुन्छ, म पठाइदिन्छु। हस्, धन्यवाद यति भन्नलाई। हस्, धन्यवाद। जय मसीह सबैजनालाई। ल सोमबार भेटौँला। यो पास्टर बसु मुडेल भन्ने पनि आउनु भएको छ आज। पास्टर बा टेनेसीबाट आउनु भएको छ। मैले देखिनँ, उहाँलाई स्वागत पनि गर्छौँ। अब अन्तिममा भए पनि क्षमा पाऊँ। सोमबार हामी स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ यहाँ। जय मसीह सबैजनालाई। ल जय मसीह।